आदरणीय मन्त्री ज्यू हल प्रवेश गर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरुले उठेर ताली बजाएर स्वागत गर्दिनु हुनको लागि म हार्दिक आभार व्यक्त गर्छु आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्दिनु हुनको लागि हाम्रो यस मासु व्यवसाय संघ कास्कीका आदरणीय अध्यक्ष गोविन्द प्रसाद तिवारी ज्यूलाई म हार्दिक आभार व्यक्त गर्दछु अध्यक्ष ज्यूको अनुमतिले कार्यक्रम अगाडि बढाउन चाहन्छु यस आजको यस कार्यक्रमको आकर्षण प्रमुख व्यक्तित्व हाम्रो यस भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका आदरणीय मन्त्री ज्यू श्री लेखबहादुर थापा मगर ज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्दिनु हुन हार्दिक अनुरोध गर्दछु पशु पंछी तथा मत्स्य विकास निर्देशनालय गण्डकी का निर्देशक आज हामीले उहाँलाई विशिष्ट अतिथि को रूप में आमन्त्रण गरेका थियौं उहाँ कार्य व्यस्तता को कारण चाहिँ सहभागी हुन नसक्ने भन्ने जानकारी हामीलाई आएको छ आजको यस कार्यक्रममा विशेष अतिथि को लागि म आसन ग्रहण को लागि आमन्त्रण गर्न चाहन्छु विशेष अतिथि को आसन ग्रहण गर्दिनु हुनको लागि उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय का निर्देशक श्री नारायण आचार्य ज्यूलाई म हार्दिक अनुरोध गर्दछु संस्थापक अध्यक्ष हाम्रो यस संस्थाका संरक्षक आदरणीय अशोक श्रेष्ठ सरलाई अतिथि आसन ग्रहण गर्दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु यदि बुटोल मासु व्यवसाय संघबाट कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु यसै गरी पोखरा उद्योग वाणिज्य संघका उपाध्यक्ष श्री अर्जुन पोखरेल सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी पोखरा चेम्बर अफ कमर्सका अध्यक्ष किसान सुनवाजीलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु पोखरा चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष गीता तिवारीज्यू आउनुभएको भन्ने जानकारी आएको छ गीता तिवारीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु अग्रज व्यवसाय आदरणीय व्यक्तित्व श्री चन्द्रकान्त बरालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु पोखरा पोल्ट्री व्यवसाय सङ्घ कास्कीका अध्यक्ष श्री गुरुप्रसाद पौडेलज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु नेपाल भेटनरी एसोसिएसनका केन्द्रीय महासचिव श्री अशेष श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु अशेष भट्टराईज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्दछु यसै गरी नेपाल ह्याचरी उद्योग सङ्घ केन्द्रीय सदस्य युवराज अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु यसै गरी नेल्टा केन्द्रीय महासचिव तथा पशु प्राविधिक श्री सुरेश कुमार श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु नेल्टा गण्डकी प्रदेश अध्यक्ष पशु प्राविधिक श्री सहदेव पौडेलज्यूलाई अनुरोध गर्दछु उपभोक्ता मञ्च गण्डकी प्रदेशका अध्यक्ष श्री कपिल कोइरालाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु उपभोक्ता मञ्च कास्कीका प्रतिनिधि सहसचिव श्री दिपेन्द्र अर्यालज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु यसै गरी संयोग सञ्चार मिलिजुली पोखरा कृषि फर्म प्रालीका अध्यक्ष श्री ज्ञानबहादुर श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु आजका प्रमुख अतिथि मन्त्रीज्यूका स्वकीय सचिव श्री भरत खनाल सरलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु टेलिभिजनका पुष्प सर आउनुभएको छ भने उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु आजको यस कार्यक्रममा सहभागी प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सहभागी महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुनको लागि हाम्रो मासु व्यवसाय संघ कास्कीका आदरणीय उपाध्यक्ष श्री ज्ञानहरि तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु
Pesai chati oru, atitiji oru, patrakar, evam sampurna ma, mero pratakalin, namaskar. Asalna bisam paristhiti ka bavajud huna gairheko, yes hamro dosro adhiveshan ra tesro sansabhako purva sandhyama chhau. Pachhillo samaya ma masu vyavasay ma yaharule dekhnu bhayeko cha adhik samlagnata badhai aayeko cha. यहाँ प्रचुर मुनाफा छ भन्ने सोचेर पनि साथीहरु यस व्यवसायमा संलग्न हुन आउनु भएको छ व्यवसायको यथार्थ स्थिति बुझ्दै हुनुहुन्छ र लकडाउन निषेधाज्ञा बन्दको प्रभावले अरु व्यवसाय गर्न असहज परिस्थितिमा यो मासु व्यवसाय खाद्यान्नको व्यवसाय गर्न गियो कारण पनि अन्य व्यवसायबाट यस व्यवसायमा प्रवेश गर्ने साथीहरु पनि प्रशस्तै हुनुहुन्छ तर पनि यो व्यवसायलाई स्थिर व्यवसायको रूपमा समाजले हेरिरहेको महसुस गरेको छ यहाँ अनुगमन हुन्छन् दुई चारवटा खसी कुखुरा बेच्ने साथीहरुका पसलहरु हुन्छ चेकजाँच गरिन्छ मानदण्ड पूरा नगरेको मिडियामा आउँछ दुःख दिलो गरेर स्थापना गरेको व्यवसायबाट हात धुनुपर्ने अवस्था हुन्छ तर यहाँ ठुला सप्लायर्स ठुला व्यवसायीहरूको अनुगमन गरेर मापदण्ड पुरा गरेको छ कि छैन त्यो हेर्ने काम गरिएको छ म नेतृत्वलाई अग्रजहरूलाई नियमनकारी निकायहरूमा यो पनि अनुरोध गर्न चाहन्छु किनकि एउटा सप्लायरले 200 व्यवसायीलाई कुखुरा सप्लाई गर्छ एउटा सप्लायरले हाइजिन मेन्टेन गरेन सफा सुन्दरतामा ध्यान दिएन गुणस्तरमा ध्यान दिएन भने उसको कमजोरीको कारण ती 200 खुद्रा व्यवसायीहरू शिकार बन्छ र अनुगमनको क्रममा ती साना बिचरा व्यवसायीहरू दण्डको भागीदार हुन्छन् तर यहाँनिर अरूको कारणले दण्डको भागीदार भएको कुरा उसले व्यक्त गर्ने सफाइ दिने नेतृत्वमा गर्न सक्ने त्यो स्तरको व्यवसाय नै छैन चाइनाबाट ल्याएर सामान बेच्नेहरूले 50% नाफा खान्छन् 70% बोनस खान्छन् तर मासु खसी र कुखुराको लादी सोरेर एउटा सटर धानेर गर्ने व्यवसायले 5% नाफा खान यहाँ गाह्रो छ तपाईँहरूले भयो कुरा हो हिजोका दिनमा हामी जिल्ला प्रशासनसम्म सफाइतिर पुग्यौँ गुणस्तर मानदण्ड खाद्य नीति उपभोक्ता हित यी विभिन्न निकायका सरहरूसँग हामीले कति पर्दो रहेछ लागत कति हुँदो रहेछ मासु व्यवसायीहरूको एकदम लाइभ खसी काटेर कुखुरा काटेर लाइभ हेरौँ उहाँहरूलाई सहभागी हुनुभएको सरहरूलाई थाहा छ 10% मार्जिन नराखिकन मूल्य निर्धारण गरिएको थियो कृषिमा संलग्न व्यक्तित्वहरू धुलै मुलै माटो गोबर लारी सोरहरूको के नै व्यक्तित्व के नै सम्मान छ म यो व्यवसाय साथै अरू व्यवसायमा नि संलग्न छु म एउटा कलेजको प्रमुख प्रशासक छु एउटा अटोमोबाइल व्यवसायी हुँ र मासु बेच्ने बुच्चर पनि हुँ मैले तिनवटा व्यवसाय मेरा फरक फरक व्यवसायमा सहकारी कर्मी पनि हुँ म फरक फरक व्यवसायमा मैले फरक फरक व्यक्तित्व फरक फरक सम्मान पाएको मैले महसुस गर्छु एकदम प्रत्यक्ष भएको जानेको कुरा यहाँ म भन्छु यहाँ कर्मको पूजा गर्नुपर्छ भन्छु कर्मयोगीहरूको सम्मान हुनुपर्छ भन्छु यहाँलाई आफूले जुन व्यवसाय गरिरहनु भएको छ त्यो व्यवसाय सम्मानजनक व्यवसाय हो 95% मान्छेहरू माछा मासु खान्छन् ती 95% व्यवसायीहरूको भान्सामा पाक्ने चिज चाहे देशको राष्ट्रपति होस्
चाहे सडकमा गइति खाने कुल्लीको हो त्यो भान्सामा तपाईं हामीले काटेको मासु पुग्छ हामी यस्तो व्यवसायी हुँ सबैको घर घरमा पुगेको हुन्छ हामी व्यवसायी मासु व्यवसायीले पुर साल बेचेको मासुको पैसा लेकसाइडको होटलमा पुर साल बेचेको मासुको पैसा तपाईँहरूले अहिलेसम्म पाउनु भएको छैन गुहार मान्न जाने कहाँ बानसमा दीप प्रज्वलन गरी विधिवत रूपमा शुभारम्भ गरिदिनु हुन अथवा उद्घाटन गरिदिनु हुनको लागि हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री श्री लेखबहादुर थापा महोदयज्यूलाई हार्दिक धन्यवाद गर्दछु सर राष्ट्रिय गान बजाउने कार्यक्रम छ कुखुरा पालक किसान सङ्घका अध्यक्ष एके गुरुङज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि कुखुरा पालक किसान सङ्घ कास्कीका अध्यक्ष एके बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु समयमा समस्या परेको खण्डमा किसान सङ्घको सहयोग चाहिएमा हामी पनि साथ दिनलाई एकदम तयार र तत्पर छौँ र हामीलाई पनि अहिलेसम्म साथ र सहयोग दिइरहनु भएको छ र उहाँ भए पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अब आउने कार्य समितिहरूलाई पनि शुभकामना दिँदै मेरो भनाइ यही नै अन्त्य गर्नु शुभकामना व्यक्त गरिदिनु हुनुको लागि कोहरा पोल्ट्री व्यवसाय सङ्घ कास्कीका अध्यक्ष श्री गुरु प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु विशेष त्यो वार्षिक कार्यक्रम अन्तर्गत यो अधिवेशनमा जुन अतिथि रूपमा यहाँहरूले बोलाउनु भयो पोल्ट्री व्यवसाय सङ्घलाई यहाँहरूलाई र आयोजकलाई पोल्ट्री व्यवसाय सङ्घको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु आजको यस मासु व्यवसायमा अहिले भर्खरै स्वागत मन्तव्यमा सरले भनिसक्नुभयो मासु व्यवसाय भनेको प्रत्येक घर घरमा हामी पुग्ने पुर्याउने हामी एउटा माध्यम हो भनिसक्नुभएको छ यसमा यसमानेमा पनि गण्डकी त्यसमा पनि पोखरा क्षेत्र चाहिँ नेपाल अधिराज्यभरिमै अलिकति शुद्ध सफा र राम्रो मासु उत्पादन गरी घर घरमा बिक्री वितरण गर्ने अग्रणी स्तरमै पर्छ कास्की जिल्ला नै पर्छ त्यस्तै गरी यसमा प्रदेश सरकारले होस् महानगरपालिकाबाट होस् अन्यबाट पनि मासुका फ्रेस हाउसहरू सुधारका कुराहरू मासु पसलहरू सुधारका कुराहरू अनि यो सप्लायरका कोल्ड रुमका जिमिङका कुराहरू अनुदानमा आइरहेका छन् यसले पनि हामीलाई थप सफा स्वच्छ मासु पुर्याउनको लागि सहयोग भइरहेको छ तर सहयोग भइरहेको साथसाथै यी अनुदानमा गएका कुराहरू पनि चलेका लागि पसलहरू अब सही रूपमा भएका छन् कि छैनन् यसको थप नियमन हुन पनि जरुरी देख्दछु मैले त्यस्तै गरी अबको आवश्यकता भनेको यो अनुदानमा जुन हामीले कोल्ड रुमका कुराहरू सप्लाई सुधारका कुराहरू फ्रेसा सुधारका कुराहरू सँगसँगै अब चिस्यान सहितको डेलिभरी भ्यानको पनि व्यवस्था गर्नुपर्ने हो कि यसमा पनि अनुदानको आवश्यकता हो कि भन्ने मैले महसुस गरिरहेको छु देखिरहेको छु मन्तव्यकै क्रममा उपभोक्ता मञ्च गण्डकी प्रदेशका सहसचिव श्री दिपेन्द्र अर्याल सरलाई आफ्नो शुभकामना छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु यो तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन रहेछ अब आउँदो टिमले पनि कसरी हुन्छ आफ्नो व्यावसायिक हकितको रक्षा गर्दै उपभोक्ताहरूमा स्वच्छ गुणस्तरीय मासु कसरी पुर्याउन सकिन्छ उचित मूल्यमा उचित तरिकाबाट ग्राहकहरूलाई उपभोक्ताहरूलाई नठगिकन त्यो व्यवसायलाई पनि प्रबन्ध गर्न सक्नु पऱ्यो आफ्ना व्यवसायहरूको हकित पनि राख्न सकियोस् भन्ने किसिमबाट कार्यकाल अगाडि बढेर जाओस् भन्ने सोचा राख्दै मेरो शुभकामना मन्त्री बहिनी समाप्त गर्दै नमस्कार सूचनाको हकका लागि राष्ट्रिय सञ्जाल कास्कीका अध्यक्ष श्री यदुनाथ बन्जारा सरलाई यस कार्यक्रममा शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु यहाँहरूलाई के जानकारी गराउन चाह्यौँ भने हामी हरेक मञ्चमा हामी सूचनाको बारेमा केही भन्न चाहन्छौँ सूचना
एउटा नेपाली नागरिकले पाएको संवैधानिक संविधान प्रदत्त संवैधानिक अधिकार छ त्यसलाई हामीले प्रयोग गर्न सक्यौ भने त्यसलाई हामीले प्रयोग गर्न सक्यौ भने धेरै कुरामा सुधार ल्याउन सकिन्छ सुशासन ल्याउन सकिन्छ यहाँ आज जनप्रतिनिधि हुनुहुन्छ स्थानीय सरकारका वडा नम्बर 7 का जनप्रतिनिधि हुनुहुन्छ अध्यक्ष जी हुनुहुन्छ एउटा उदाहरणको लागि लिऊ उहाँले कुनै 7 नम्बर वडामा कुनै विकासको योजना ल्याउनु भयो त्यहाँ योजनाको काम भइराखेको छ भने त्यो योजनाको बारेमा जान्न पाउने अधिकार त्यो 7 नम्बर वासीलाई मात्रै होइन नेपाली नागरिक सबैलाई हुनेछ त्यो योजनामा सूचना पार्टी टास्नु पर्छ त्यो योजनामा योजनाको नाम उपभोक्ता समितिको नाम अध्यक्षको नाम अनुगमन हेर्ने मान्छेको नाम त्यहाँको कति योजना पर्यो ककसको सहभागिता छ त्यो सबै जान्न पाउने अधिकार छ त्यही सूचनाको हकलाई मानेर ती योजनाहरू चाहे साना हुन् ठुला हुन् ती योजनाहरूमा सूचना पार्टी योजनाको सूचना पार्टी टास्ने चलन अहिले अनिवार्य रूपमा गरिएको छ त्यसले पनि जनतालाई सुसूचित हुने मौका पाउँछ यो बाटो यति लामो छ अथवा यो खानेपानीको लाइन यति लामो छ यो योजनाको काम यसले गरिरहेछ यो काम यो यति गते यति महिनाको यति गते सुरु भई यति गते सकिन्छ भन्ने जानकारी हुन्छ त्यति गते सकिएन भने तपाईँहरूले प्रश्न उठाउन त्यही 7 नम्बरमा आउनुपर्छ त्यही पोखरा महानगरपालिका जानुपर्छ त्यो हेर्ने नियमनकारी निकायमा जानुपर्छ ठेदाले बदमासी गर्यो समयमा काम सकेन पानी खान पाइएन बाटो अवरुद्ध भयो के हो योजना त्यसको बारेमा हामीले प्रश्न उठाउने संस्कारको विकास गरौँ त्यसो गरियो भने निश्चय नै यो सुशासनमा टेवा मिल्छ भ्रष्टाचार न्यूनीकरणमा पनि त्यसले मद्दत गर्छ त्यसै गरेर हरेक कुराहरूमा विदेशमा सूचनाको हक धेरै अगाडि आइसकेको छ श्रीलङ्कामा सूचनाको हक नमान्ने त्यहाँका चाहिँ सार्वजनिक निकाय सरकारी वादा जनप्रतिनिधिहरूलाई जसले सूचनाको हकको उल्लङ्घन गर्छ 2 वर्षसम्म कारागारको जेल सजाय गर्ने सजाय पनि सकेको छ त्यसै गरेर त्यही आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि श्री सुरेश कुमार श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु जे गर्नु परे पनि गर्नेछौँ यही देशमा संसारभरि फैलिने छौँ अब हामी भेटनरीकै भेषमा भेटनरी सेवाकै भेषमा गण्डकी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र यहाँसँग सहकार्य गर्न तयार छौँ र विज्ञ केन्द्रको प्रमुखज्यू नै यहीँ हुनुहुन्छ उहाँले पनि आफ्नो भनाइमा यी कुराहरू राख्नु नै हुनेछ र गण्डकी प्रदेश सरकारको तर्फबाट पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले यहाँसँगको सहकार्यमा यहाँहरूको सल्लाह सुझावमा विभिन्न चरणमा हामीले योजना तर्जुमा गर्दाखेरि होस् या विभिन्न समन्वयात्मक कार्यक्रमहरूमा यहाँहरूसँग समन्वय गरेर के कस्ता कार्यक्रमहरू यहाँहरूलाई आवश्यक पर्छ र अस्ति पनि यहाँहरूसँग हामी बस्दै गर्दाखेरि अब अगामी वर्ष 78-79 सालको नयाँ बजेट तर्जुमाको कार्यक्रमहरू शुभारम्भ भइसकेको अवस्थामा यहाँहरूलाई कस्तो खालको कार्यक्रम आवश्यक पर्छ त्यसलाई एउटा लिखित रूपमै पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयमा चाहिँ यहाँहरूले पेस सुझावको रूपमा पेस गरिदिनु होला र हामीले बजेटको दायरालाई हेरेर के कतिसम्म सम्बोधन गर्न सक्छौँ भन्ने कुराहरू यहाँका हाम्रो गोविन्द दाई भोला दाई गुरु सर लगायतका मासु व्यवसायी सङ्घका सरहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ र यी एउटा कुरा भए भने अहिले यो चालु आर्थिक वर्षमा पनि यहाँसँग सम्बन्धित मासु पसलका सुधारका कार्यक्रमहरू त्यसै गरेर पशु बधस्थल निर्माण सुधारका कार्यक्रमहरू अहिले सञ्चालनको क्रममा रहेको छ त्यसै गरेर यहाँहरूसँग सम्बन्धित मासु पसललाई कसरी गुणस्तरीय उपभोक्तालाई गुणस्तरीय मासु प्रदान गर्न सकिन्छ र गोठबाट उत्पादन भएको चिज यहाँहरूको पसलसँगै ओठसम्म कसरी पुग्छ र गुणस्तरीय मासु उपभोक्ताहरूले राम्रो किसिमको मासु खान पाउँछन् भन्ने कुरालाई मध्यनजर गर्दै पोखरामा अहिले मिटमाट स्थापनाको कार्यक्रमहरू पनि हामीले स्थापनाको कार्यक्रम सञ्चालन गर्ने क्रममा छौँ र यो वर्ष हामीले सञ्चालन गर्दैछौँ र त्यसै गरेर आगामी दिनहरूमा त्यो मासु जुन यहाँहरूसँग मासु उत्पादन धेरै भएको बेलामा त्यो मासुलाई गुणस्तर कायम गर्नको निमित्त
cold room mah rahnu pani hunsa ra tyo cold room sthapana ko karyakram cold room nirman ko nimitta pani aile yahan sa hamile sahakarya ko karyakram haru sanchalan gardai chhau ra yi bahek yahan lai aawashyak parne ke kaam gardida khari pradesh sarkar le ramro huncha yahan lai yi bishay haru yahan ko adhiveshan ko bandh satra ma agenda ko rupma prastut hos parit hos ra tyo parit bhayeka nirnay haru yahan le gandai pradesh sarkar ka मन्त्रालय निर्देशनालय र विधि केन्द्रलाई पनि यहाँहरुको निर्णयहरु प्राप्त भयो भने आगामी दिनमा जुन निर्माण हुन गइरहेको छ योजना तर्जुमा गर्न लागिरहेका छौ त्यसमा कोसे ढुङ्गा साबित हुने छ भन्ने अनुरोध गर्दै यो मासु व्यवसाय संघ कास्कीको तेस्रो साधन सभा तथा दोस्रो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै अन्त्यमा थाने को छुआ फुलाई बड़ो भागे मानी थाने को छुआ फुलाई बड़ो भागे मानी यो साधन सभामा दुई चार शब्द राख्न पाएकोमा जानी नजानी सहृदय धन्यवाद ज्ञापन गर्न चाहन्छु म सहृदय धन्यवाद ज्ञापन गर्न चाहन्छु म मासु व्यवसायी संघ कास्कीलाई आफ्नै परिवार ठानी आफ्नै परिवार ठानी आफ्नै परिवार ठानी हस्त धन्यवाद जय पशुधन पोखरा चेम्बर अफ कमर्स का वरिष्ठ उपाध्यक्ष हाल कार्यवाहक अध्यक्ष श्री गीता तिवारी ज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु यो व्यवसायलाई अलिकति कसरी हुन्छ हामीले आफ्नो व्यवसायलाई सम्मान गर्न सके भने पक्कै पनि समाजले पनि त्यही अनुरूपले हेर्छ जति अघि नै हाम्रो यदि सरले भन्नुभयो जस्तै हामी चाहिँ सूचनाबाट हामी वञ्चित हुनु भएन त्यसले गर्दा हामीलाई आफ्नो व्यवसायप्रति गौरव गर्ने ठाउँ धेरै हुन्छन् र यहाँहरूको यो यहाँले यो अहिले अहिलेको यो जुन कोरोनाले गर्दा लकडाउनले गर्दा कति व्यवसाय चाहिँ प्रभावित भएको अवस्थामा पनि यो व्यवसायलाई त्यति असर गरेन भन्ने जुन कुराहरू आएको छ यसले गर्दा पनि अरू व्यवसायबाट पलायन भएको व्यवसायहरू पनि यो व्यवसायमा प्रतिस्थापन स्थापित हुन सक्नु भएको छ त्यसले गर्दा सम्पूर्ण हामीलाई नखाइ नहुने के रहेछ त भन्दाखेरि बरु एक दुई दिन नलाइने नयाँ नभए पनि हुने चिज रहेछ भने खाद्य सामग्री भनेको चामलको प्रतिस्थापन चामलले अर्को केले गर्न सक्छ मासु त्यसले गर्दाखेरि सबै चिजहरूको महत्त्व उत्तिकै हुन्छ त्यसले गर्दा सर्वप्रथम त म सम्पूर्ण व्यवसायलाई हामीले मर्यादित व्यवसाय गराउनु लाग्नुपर्छ भन्न चाहन्छु र समयको पाबन्दी भनिसक्नु भएको छ हामीले बुझिसकेका छौँ यो यति आजको यो अधिवेशन पनि भएको भएर प्रत्येक पक्कै पनि यहाँहरूको यो अधिवेशनको सफलताको कामना गर्दछु र यसमा अब आउने कार्य समिति चुस्त दुरुस्त रूपमा यहाँले जुट्न सक्नुहोस् भन्दै पूर्ण शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त्य गर्दछु धन्यवाद जय उद्योग जय व्यवसाय निर्देशनालयका निर्देशकज्यू अलिक छिटो निस्कनु पर्ने स्थिति भयो त्यो कारणले मैले बजारमा देखिएका व्यवसायका गुनासा उपभोक्ताका चाहिँ गुनासाका बारेमा पक्कै पनि उहाँले राख्नु नै हुनेछ यद्यपि पछिल्लो चरण व्यवसायहरूमा अलिकति चाहिँ व्यवसायहरूबाट आउने गरेको गुनासाहरू पनि छन् उपभोक्ता हित संरक्षण निर्देशनालय उपभोक्ता मञ्च लगायतले पछिल्लो चरणमा अलिकति चाहिँ उपभोक्ताको हितलाई मध्यनजर गर्दै गर्दा खालि मूल्यमा मात्रै बढी केन्द्रित भएर क्वालिटीलाई चाहिँ बिर्सिदिँदा हामीले चाहिँ राम्रो व्यवसायहरूले काम गर्न नसक्ने स्थिति पैदा भयो र चाहिँ हामीले व्यवसायबाट नै हात झिक्नुपर्ने स्थिति आयो भन्ने खालका गुनासाहरू पनि छन् यद्यपि यो सन्दर्भमा पनि निर्देशनालयले केही न केही सोचेको होला र हाम्रो पनि अभिप्राय हाम्रो पनि आग्रह चाहिँ मूल्य सँगसँगै गुणस्तरलाई पनि हेरिदिनु भयो भने वास्तविक व्यवसाय चाहिँ निरन्तर टिक्ने र जो चाहिँ तपाईँको चाहिँ क्षणिक रूपमा आइराखेका व्यवसायहरू अथवा चाहिँ गैर व्यवसायहरू निरुत्साहित हुने स्थिति बन्थ्यो कि भन्ने खालको व्यवसायहरूको गुनासो भएको पनि म यहाँ राख्न चाहन्छु र यसै क्रममा उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयका निर्देशक श्री नारायण आचार्य सरलाई आफ्नो सार्वजनिक महत्त्वपूर्ण मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु गण्डकी प्रदेशभित्र उपभोक्ता हकिमको अवस्था सन्दर्भमा अघि एक पूर्वोक्त साथीले पनि कुरो उठाउनुभएको छ अवस्था त्यति सवाल छैन हुन त नेपालको संविधानको धारा 36 धारा 44 धारा 47 ले
उपभोक्ता हक सम्बन्धी खाद्य सम्प्रभुता सम्बन्धी विभिन्न व्यवस्थाहरू गरेको छ। त्यसको धारा 47 मा यी हकहरूको कार्यान्वयनको लागि 3 वर्षभित्र नेपाल सरकारले कानून बनाए जारी गर्नेछ भनेको छ। त्यसै भावनालाई आत्मसात गरेर नेपाल सरकारले उपभोक्ता हक संरक्षण ऐन 2075 ल्याएको छ। तपाईहरुको हकको तपाई हाम्रो हकको रक्षा गर्ने ऐन त्यही हो, त्यो हाम्रो आधारभूत ऐन हो। त्यसै ऐनलाई टेकेर त्यसै ऐनको धारा 62 लाई टेकेर गण्डकी प्रदेश सरकारले उपभोक्ता हकको रक्षाको लागि खास गरी प्रतिस्पर्धात्मक बजार मूल्यमा हामी खुला बजार अर्थनीतिको अवलम्बन गरिरहेका छौँ। प्रतिस्पर्धात्मक बजार मूल्यमा गुणस्तरीय वस्तु र सेवामा उपभोक्ताको सहज पहुँचलाई सुनिश्चित गर्नको लागि प्रदेश बजार अनुभवन नियमावली 2076 बनाएको छ। सम्भवतः हाम्रो सातै प्रदेशमा गण्डकी प्रदेश पहिलो प्रदेश हो जसले बजार व्यवस्थालाई नियमित गर्नको लागि कानुन बनाएर अगाडि बढेको छ। उपभोक्ता हक संरक्षण गर्ने सन्दर्भमा उपभोक्ता हक संरक्षण ऐन र हाम्रो गण्डकी प्रदेशको न्यायावलीले केही आधारभूत व्यवस्थाहरू गरेको छ। अब ऐनका व्यवस्थाहरू हामी सबैलाई जानकारीमा आएकै व्यवस्था कुराहरू हुन्। हामी वस्तु र सेवा उत्पादन गर्ने वितरण गर्ने बिक्री गर्ने मान्छेहरूले केही आधारभूत कुराहरू मान्यताहरू पालना गर्नुपर्छ। हाम्रो बिक्री स्थलमा पसलमा मूल्य सूची हुनुपर्छ। प्याकेजिङ वस्तु छ भने प्याकेजिङको बाहिरपट्टि लेबलिङका कुराहरू छन्, ऐनको दफा छले लेबलिङका कुराहरू आधारभूत 7 कुराहरू इन्डिकेट गरेको छ। त्यो वस्तुको उत्पादन कहिले भएको, उपयोग गर्न उपयुक्त हुने मिति कहिले हो, एक्सपायरी डेट कहिले हो, दुई वा दुईभन्दा बढी वस्तुको समिश्रण बनाइएको छ भने त्यसमा इन्ग्रिडियन्ट्सहरू कति कति परिणाममा छन् भन्ने कुरो प्याकेजिङमा लेख्नुपर्छ भन्छ। होइन, प्याकेजिङको वस्तु होइन, खुला रूपमा नापेर जोखेर तौलेर बेच्ने वस्तु हो भने त्यसको मूल्य सूची सबैले देख्ने गरी आफ्नो बिक्री स्थल भएको परिकार प्रकार अनुसार बाहिर देख्ने गरी बुझ्ने गरी राख्नुपर्छ भनेर भनेको छ। कुरा आए मूल्य निर्धारणको सन्दर्भमा, हुन त सरकार खुला बजार अर्थनीतिको अवलम्बन गर्ने नीतिमा छ, सरकारको नियन्त्रित अर्थव्यवस्था अवलम्बन गर्ने सरकारको नीति छैन। तर पनि ऐनको दफा 19 के भन्छ भन्दा अत्यावश्यक वस्तुहरूको मूल्य निर्धारण गर्न सरकारले सक्नेछ भनेर उपभोक्ता संरक्षण ऐन 2075 को दफा 19 भनेको छ। तपाईँहरू घर घर पल्टाएर हेर्नु होला, मोबाइल मोबाइलमा आउँछ अहिले चाहिँ ऐन नियमहरू, त्यति दूर छैन, पहुँच पनि गाह्रो छैन हामीलाई। नेपाल सरकारले अत्यावश्यक वस्तु र सेवाको मूल्य निर्धारण गरेर राजपत्रमा सूचना प्रकाशित गर्न सक्नेछ भनेको छ। त्यसअनुसार सरकारले गरेको पनि छ, अहिले धानको समर्थन मूल्य, चामलको समर्थन मूल्य, माछा मासु जाने वस्तुको समर्थन मूल्य निर्धारण गरेको छ। त्यहाँ कति पर्सेन्ट नाफा खाएर बेच्ने व्यवसायीहरूले, व्यवसायीलाई 17% प्रफिट चाहिन्छ। व्यवसायी भनेको त्यो मान्छे हो, त्यो वर्ग हो जसले जोखिम वहन गरेर नाफा आर्जन गर्ने उद्देश्यले व्यवसायमा लगानी गर्छ। जब नाफा आर्जन गर्ने उद्देश्यले व्यवसायमा लगानी गर्छ भने निश्चित पर्सेन्ट नाफा उसले कर ट्याक्स तिर्नको लागि, भेट तिर्नको लागि नै आर्जन गर्नुपर्छ, तर त्यो उचित परिणाममा हुनुपर्छ भनेर भन्छ। फ्याक्ट्रीको बिक्री मूल्यदेखि बिक्री स्थलसम्मको मूल्य 20% बढी फरक हुन हुँदैन भनेर कानुनले भनेको छ। ती कुराहरू पालनाको अवस्थाबारे सर्वप्रथम त उपभोक्ता सचेतनाको कुरो आयो। उपभोक्ता संरक्षण ऐनको दफा 3 उपभोक्ताका अधिकार भनेर 9 अधिकारहरू दिएको छ। सरल सहजमा चाहिँ उपभोग्य चिजहरूमा पहुँच होस्, उपभोग्य चिजको बारेमा चाहिँ सुसूचित हुने अधिकार होस्, उपभोक्ता शिक्षा पाउने अधिकार होस् लगायतका 9 कुराहरू भनेको छ। त्यसै कुरालाई आत्मसात गरेर अहिले गण्डकी प्रदेशमा उद्योग वाणिज्य उपभोक्ता निर्देशालय र म त्यसको निर्देशक, म सङ्घीय सरकारको उद्योग वाणिज्य उपभोक्ता निर्देशालयको निरीक्षण अधिकारीको रूपमा पनि हो। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशालयका निर्देशक नारायण आचार्य सर समय व्यस्तताको कारण उहाँ अलिक छिट्टै निस्किनुपर्ने भएको कारणले उहाँलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनुको लागि हाम्रो मासु व्यवसाय सङ्घ कास्कीका अध्यक्ष श्री गोविन्द प्रसाद तिवारीज्यूलाई म आह्वान गर्दछु। पोखरा महानगरपालिका पशु सेवा महाशाखा प्रमुख श्री नवराज अधिकारी सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले पोखरा महानगरपालिका र कास्की जिल्ला समग्र कास्की जिल्लामै अन्य ठाउँको भन्दा अन्य महानगरपालिका नगरपालिकाको भन्दा उत्कृष्ट व्यवसाय बनाउन उहाँले गर्नुभएको योगदान छ। त्यो योगदान चाहिँ एकदम सराहनीय रहेको कुराहरू सामु व्यक्त गर्न चाहन्छु। यो बिचमा पोखरा महानगरपालिकासँग उहाँहरूको धेरै पहिलाबाट नै सहकारी रहेको रहेछ भन्ने कुरा चाहिँ हाम्रा दस्तावेजले र सबै कुराले भन्ने छ, भनेको पनि छ। मासु जाँच सम्बन्धी निर्देशिका 2068 यो व्यवसाय दर्ता गर्नु मासु व्यवसाय सङ्घको समेत सिफारिस चाहिन्छ भनेर पनि स्पष्ट खुलाइएको रहेछ। त्यो भनेको के भन्दा उहाँहरूसँग सहकारी
विगत लामो समय सम्मबाट लामो एउटा प्रकार माया र सम्वाद भएको कुरा चाहिँ स्पष्ट भएको कुरा सामु गर्न चाहन्छु। यो बीचमा उहाँले जुन दर्ता प्रक्रिया गर्नुभयो त्यस पछाडि एउटा हाम्रो भेटेर अस्पतालको एउटा कार्यक्रममा डाक्टर गोविन्दजीले भन्नुभयो कि यहाँ व्यवसाय दर्ता नभएको यत्र फाइल छन् यो फाइल कसले लिनु सर भनेर उहाँले एउटा फाइल ल्याउनु भयो। फाइल ल्याइसकेपछि कसले लिने भनेर कसैले पनि एउटा अनुरोध नगरिसकेपछि ल्याउनुहोस् म लिन्छु भनेर उहाँको फाइल मैले ग्रहण गरेँ। त्यसपछि तुरुन्तै यससँग के खालका कानुनहरू रहेछन् भनेर चाहिँ हामीले कानुनहरूको अध्ययन अवलोकन गऱ्यौँ। माछु दास सम्बन्धी निर्देशिका 2068 उहाँहरूसँगै रहेछन् हाम्रो महानगरपालिकामा भएको चाहिँ त्यो उहाँलाई लिएर आयौँ। आइसकेपछि वास्तवमा त्यहाँ के रहेछ र के थप्नुपर्छ भनेर सोच गऱ्यौँ। एउटा स्पष्ट मापदण्ड उहाँहरूसँगै बसेर हामीले बनायौँ। बनाइसकेपछि यो बिचमा के गरियो भने उहाँले जुन जब त्यो फाइल दिनुभयो दिइसकेपछि हामीले एउटा स्पष्ट कार्ययोजना बनायौँ। स्पष्ट कार्ययोजना कस्तो भने सबभन्दा पहिला एउटा मापदण्ड तयार गऱ्यौँ। मापदण्ड तयार गरिसकेपछि सबै व्यवसायलाई त्यो मापदण्ड अनुसार हामीले उहाँलाई दर्ता गर्ने भनेर चाहिँ हामीले एउटा अभियानै चलाएका छौँ र अभियान चल्ने क्रम जारी छ। हामीले साउनबाट सुरु गरेको अहिलेसम्म 200 बढी एउटा सुधारिएको फ्रेस हाउस मासु पसललाई हामीले व्यवस्थापन गर्ने एउटा जुन गौरवमा एउटा काम पायौँ त्यसमा खुसी व्यक्त गर्न चाहन्छु। किनभने यो एकैचोटि झन्डै 7-8 महिनाको अवधिमा 200 बढी जुन नयाँ दर्ता हुन आउनुभएको छ नवीकरण हुन आउनुभएको छ उहाँहरूलाई के व्यवस्थापन गरेका छौँ भने वडा कार्यालयमा तपाईँ व्यवसाय दर्ता गर्न आउनुभन्दा पूर्व नै पशु सेवा शाखा अब पशु सेवा केन्द्रको सिफारिस नलिकन तपाईँले दर्ता गर्न पाउनु भनेर चाहिँ एउटा हामीले कानुन बनायो महानगरपालिकाले जारी गर्यो। प्रत्येक वडामा कुनै पनि पशु सेवा केन्द्र वा पशु सेवा शाखाको सिफारिस बिना उहाँले फ्रेस हाउस दर्ता हुँदैन र त्यो फ्रेस हाउस दर्ता गर्ने क्रममा के छ भने हाम्रो साथीहरूसँग बसेर बनेको मापदण्ड छ त्यो मापदण्ड उहाँले पक्का पालन गर्नुहुन्छ। त्यो पालन गरेका जो जो मान्छे पहिला पनि गर्नुभएको छ अब नयाँ सिर्जना हुनु पनि सक्छ तपाईँ नवीकरण गर्न आउँदाखेरि पनि कति मान्छेहरू त कस्तो रहेछ भने फ्रेस हाउस दर्ता गर्नुभएको फ्रेस हाउस गर्दै गर्न नगर्नु यस्ता मान्छेहरू कति धेरै हुनुहुन्छ कि त्यस्तो धेरै हामी हेऱ्यौँ धेरै मान्छेको अवलोकन गऱ्यौँ धेरै मान्छेको अझै जाँदै पनि छौँ पोखरा महानगरपालिकामा झन्डै योभन्दा पहिला दर्ता भएको हिसाब गर्दाखेरि झन्डै 500 जति दर्ता हुनुभएको रहेछ अहिले 200 जति नयाँ आउनुभयो 700 जति दर्ता हुनुहुन्छ तर हामी आन्दोलन छ 1450 जति फ्रेस हाउस यहाँ आउनुपर्छ भनेर हामीलाई एउटा डाटा आएको ती 1450 व्यवसायलाई मासु पसललाई यहाँ ल्याउनको लागि हामीले ठुलै कसरत नगरिकन ती सब मान्छेहरू आउनु सम्भावना छैन र यो वर्ष हामी उहाँहरूलाई के गर्छौँ भने सबभन्दा पहिला मापदण्डअनुसार सबै आउनुहोस् भनेर सूचना जारी गरेका छौँ त्यो अनुसार व्यवसायमा दर्ता हुन्छ र उहाँहरूलाई व्यवसाय दर्ता गरेर उहाँले गर्नुपर्ने क्रियाकलाप गरिसकेपछि उहाँलाई एउटा हामीले कार्ड दिन्छौँ जुन कार्ड हामीले पशु व्यवसाय परिचय पत्र भनेर दिन्छौँ जुन परिचय पत्रले तपाईँहरूलाई एउटा पहिचान दिन्छ एउटा डिग्री दिन्छ म व्यवसायी अरू व्यवसायभन्दा फरक किन छु भन्दाखेरि यो अरू व्यवसायभन्दा फरक छु भन्ने खालको एउटा दिने गरी हामीले एउटा परिचय पत्र बनाएका छौँ। यो परिचय पत्र नै हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ एउटा विशेष कार्यक्रमका बिचमा उद्घाटन गर्ने भन्नुभएको छ मलाई चाहिँ हाम्रा चित्र कार्डहरू बनिसकेका छन् एउटा विशेष कार्यक्रमको बिचमा त्यो कार्यक्रम कार्ड पनि उद्घाटन गर्नुपर्नेछ। हामीले योभन्दा जस्ट अगाडि कृषक परिचय पत्र बनेका छौँ जो नेपालमै पहिलोपटक गरिब सहितको कृषक परिचय पत्र पोखरा महानगरपालिकाले वितरण गऱ्यौँ। त्यस्तै सबै व्यवसायहरूलाई हामी तपाईँहरूलाई एउटा डिग्री दिनको लागि व्यवसाय परिचय पत्र सहित हामीले एउटा कार्यक्रम ल्याएको कुरा पोखरा महानगरपालिका ल्याएको कुराहरू सामु अनुरोध गर्न चाहन्छु। यो वर्ष तपाईँहरूलाई मापदण्डमा ल्याएर दर्ता र नवीकरण गरिसकेपछि परिचय पत्र दिन्छौँ। अर्को वर्ष हामीले एउटा कार्यक्रम के मिलाएका छौँ भने हामी तपाईँहरूको व्यवसायलाई राम्रो बनाउने हो नराम्रो बनाउने होइन उत्पीडन रूप जाने हो तपाईँको व्यवसाय अन्यभन्दा फरक बनाउने हो भन्ने सोचमा हामी अगाडि बढेका छौँ। तपाईँ अर्को वर्ष हामी मोडल फ्रेस हाउसको तपाईँहरूलाई एउटा हामीले दर्ता दिन्छौँ जसले यो काम गर्नुहुन्छ त्यसलाई हामीले मोडल फ्रेस हाउस बनाइदिन्छौँ जुन अन्य व्यवसायभन्दा अन्य पसलको भन्दा सबै मान्छे तपाईँहरूको पसलमा आएर मासु किन्छ त्यसपछि त आफै विस्थापित हुन्छ भन्ने हाम्रो एउटा मान्यता हो। हेर्नुहोस् अन्यभन्दा तपाईँको यो मैले गरिसकेँ म यो खालको गृहस्थ कायम गर्छु र अन्यभन्दा राम्रो बेच्छु भन्दाखेरि अर्कोभन्दा यो राम्रो रहेछ भनेर मान्छे त्यहीँ मात्रै भयो भने ती मान्छे पक्का पनि विस्थापित हुन्छ भन्ने तरिकाले हामी त्यो काम गरेको छौँ। खाद्य निरीक्षक श्री शिवजी बराल सरलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। हामी त्यति बेला पनि के थियो भन्दा खसीको मासु खसी काटिसकेपछि रङ्गै लाउने चलन थियो
अनि उहाँलाई हामीले बुझाइसकेपछि उहाँले चाहिँ बेसार लाएर बेच्नु गर्नुपर्छ मलाई लाग्छ पोखरामा अहिले चाहिँ खसीको मासुहरूमा चाहिँ रङ प्रयोग गरिँदैन बेसारै प्रयोग गरिएको छ होइन अब अहिलेसम्म के छ त भने त्यो जुन बङ्गुरको मासुको व्यवसाय गर्नुहुन्छ उहाँहरूले चाहिँ रङै प्रयोग गर्नुपर्छ रङ चाहिँ जस्तो के छ त भन्दा पकाएर खाने वस्तुमा चाहिँ खाद्य रङको पनि प्रयोग गर्न पाइँदैन अब यसलाई चाहिँ अब आउने नयाँ कार्य समितिलाई उहाँहरूले पनि आफ्नो व्यवसायहरूको चाहिँ पसल अनुगमन गरेर यहाँ सिकेका कुराहरू कतिपय साथीहरू आउनुभएको छैन भने उहाँहरूलाई चाहिँ अबको केही दिनमै अब यो जस्तो रिजल्ट चेन्ज हुन्छ भन्दा यहाँको बङ्गुर व्यवसाय साथीहरूले पनि अब त्यो बेसारै जलेर खसीको के अरे मासु बिक्री गर्नुभएको छ भन्ने कुरा सुन्न पाइयोस् भन्ने एउटा मेरो एक्सपेक्ट राखेको छु र अर्को चाहिँ के देखिराखेको छ भने यो पाक अनि कम्प्लेन के आउँछ त भन्दा होटल व्यवसायहरूले चाहिँ भरेका कुखुराको मासु खुवाउँछन् भनेर उपभोक्ताको गुनासो आउँछ है अब यो कुरा त हाम्रो चेयरमेन अघि हाम्रो पोल्ट्री व्यवसाय साथीकोले भने जस्तै सबैको इच्छाको कुरा हो अब मैले चाहिँ यो पत्याउन होइन अब मैले बताउनु भनेर कम्प्लेन आउने उपभोक्तालाई भन्न त मिलेन यसमा चाहिँ हामी सबैको नैतिक जिम्मेवारी हुन्छ कि जस्तो हामी किसान उत्पादक के अरे कुखुरा उत्पादक छौँ अथवा पोल्ट्री व्यवसायी छौँ भने त्यस्तो भयो भने त्यसलाई मार्केटमा ल्याइनु होला ल्याइन्न भन्ने मलाई चाहिँ आश छ तर त्यो ल्याइने गरे भए पनि त्यसलाई चाहिँ नल्याउनु पर्यो अनि अर्को कुरा जस्तो अघि हाम्रो नगरपालिकाको सरले मोडलको कुरा गर्नुभयो यसमा चाहिँ अब अलिकति मेहनत गऱ्यो भने अब यहाँको नगरपालिकाको सर हुनुहुन्छ वडा अध्यक्षले हुनुहुन्छ अब यहाँको नगरपालिकाको धारामा म भर्खर आएको छु अब पहिला त त्यस्तै थियो पानी अनि कस्तो आउँछ जस्तो योभन्दा अगाडि म तनहुँमा थिएँ तनहुँमा के हुँदो रहेछ भन्नुहुन्छ भने जुन नगरपालिकाले सप्लाई गरेको र हाम्रो यो यहाँ राखेको प्रोसेस ड्रिङ्किङ वाटर सेम हुँदो रहेछ कि उहाँले चाहिँ त्यतिसम्म ट्रिटमेन्ट गर्नुभएको रहेछ त्यसो हुनाले अब कुनै पनि व्यवसायहरूलाई के भयो भने त होटल व्यवसायहरूलाई भने हामीले के भनेको थियौँ भन्दा अब नियम बनाएको हुनाले कि चाहिँ तपाईँहरूले जारको कि युरो गार्डको कि फिल्टरको पानी खुवाउनुपर्छ भनेपछि पनि हामी नगरपालिकाले पनि पैसा दिने नगरपालिकाकै पानी राम्रो आउँछ भनेर उहाँहरू डेलिगेसन आउनु भन्छ सुरेश साहबले चाहिँ तपाईँ चाहिँ 2000 फिल्टर किन्न सक्नुहुन्न भने व्यवसाय बन्द गर्नुहोस् भनेपछि उहाँहरूले चाहिँ त्यो गर्नुभयो अब अहिले मैले यो यसको किन जोड्यो भने अब अलिकति थोरै मेहनत गरेँ भने मोडल हस्पिटलमा हाम्रो नगरपालिकाको सरले भने जस्तै अलिकति ट्रिटमेन्ट गरेको पानी जस्तो मैले यहाँ के देख्दिनँ भने यो काठमाडौँमा चाहिँ कस्तो भने माथि चाहिँ एउटा 3 श्रेणीको 4 श्रेणीको चाहिँ एउटा सानो ऊ पाइन्छ भएन जस्तो अनि त्यो स्टेटले बनाएको त्यसको माथि चाहिँ आइरन राख्ने काँटेहरू खियालाएको काँटे राख्ने अनि त्यसको तल चाहिँ ढुङ्गाहरू राख्ने त्यसको तल बालुवा राख्ने र अहिले जुन जुन तानेको पानी हामीले त्यहाँबाट खसालेर ट्याङ्कीमा जम्मा गऱ्यौँ भनेर त्यो पानीले चाहिँ त्यसमा धेरै लगानी केही पनि छैन अनि त्यही पानीले हाम्रा चाहिँ कुखुराहरू अनि यो खसी बगाहरूको चाहिँ मासु पखाल्यौँ भने अनि यो अहिलेसम्म नेपालमा कसैले पनि गरेका छैन यसलाई यो दिशामा पनि आएर यहाँहरूले सोध्नु जरुरी छ अरू कुरा त मैले समस्या देखेको छैन अब गुणस्तरीय उत्पादन गर्नलाई यो पानीको ट्रिटमेन्ट र अब यो उसको कुरा जुन भने नि मैले बङ्गुरको मासुमा अझै पनि रङ छ यहाँहरूले चाहिँ सबैले यो प्रयोग नगर्ने भनेर त्यसलाई रोकिदिने र अनि अर्को कुरा के छ त भन्दा कि एउटा समस्या अघि हाम्रो नारायण सर जिल्ला भएर भइसक्नुभयो अब म पनि यो प्रदेश अनुगमनको टिममा भएको हुनाले 2-4 कुरा के अब जस्तो एउटा कुरा मैले के देखिरहेको समस्या देखेको हाम्रो सबै मासु पसलहरूमा चाहिँ मूल्य सूची छ मूल्य सूचीसँग हाम्रो केही पनि छैन अनुगमन आउँछन् कि के गर्छन् कि भन्ने कुरा होइन पसलहरू सफा नै छन् अब एउटा कुरा के देखेको छैन भने पहिला चाहिँ बोर्ड नराख्ने चलन भएकोले अझै पनि बोर्ड राख्नुभएको छैन अहिले जुन चाहिँ बोर्ड भएन भने पनि जस्तो उपयुक्त संरचना 2075 यो प्रदेशबाट आउने अनुगमनमा अघि नारायण सरले भने चाहिँ त्यो टिममा छौँ हामीहरू तपाईँहरू मासुमा जाँदा मासु व्यवसायको साथीहरू पनि हुनुहुन्छ हामी त्यसलाई चाहिँ कम्प्रोमाइज गर्छौँ ए 2-4 दिनमा बोर्ड राख्नु होला भने तर वाणिज्यबाट माथि चाहिँ जुन अहिले वाणिज्य विभाग हुन्छ मैले भनौँ न हाम्रो बोलीचालीको भाषामा जुन उपभोक्ता हित संरक्षण विभाग छ त्यहाँबाट आयो भने कम्प्रोमाइज हुँदैन क्या त्यो हुनाले एउटा बोर्ड मूल्य सूची र सरसफाइको कुरा र अनि अर्को कुरा के छ त भने यहाँहरूले चाहिँ जुन डस्टबिनहरू राखिन्छ नि यो उद्योगहरू अनि यो व्यवसाय गर्ने सङ्घ संस्थामा एउटा नियम के आइरहेछ भन्नुहुन्छ नि जहाँ राखे पनि डस्टबिनहरू बिर्को लाउनु खालको हुनुपर्ने क्या अब हामी सधैँ हतार गरिरहेका छौँ हतार के भएर यसरी हातिरहेर चाहिँ राख्नु फोहोर राख्ने खालको डस्टबिनहरू राख्यो भने अरू समस्या मैले मासु व्यवसायमा देखाएको छैन र अब मन्दिर दिउने हुनुहुन्छ यहाँ मूल्यको कुरामा कहिले काहीँ मसँग पनि आउँछ यहाँ पोखरामा मासु महँगो छ भने चाहिँ मैले त मैले लागेको कुरा भन्छु यो त निर्धारण प्रक्रिया के छ मलाई थाहा छैन पहिला थाहा हुन्थ्यो होइन
क्वालिटी र क्वान्टिटी सँगै आउँछ मैले जानेको यही हो भनेर पठाउने गर्छु उपभोक्ताहरूलाई किन हुन्छ कसैले गुणस्तर खोज्छ हुन्छ गुणस्तरलाई त के पैसा लगानी गर्नैपर्छ होइन मेरो यसपटक यही नै हो उद्योग वाणिज्य संघका उपाध्यक्ष अर्जुन पोखरेल सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु अब अहिलेको सन्दर्भमा हामी मैले राजनीति कुरा त गरिसकेँ अब अहिले पनि हामी फेरि राजनीति चङ्गुलमै देशमा चाहिँ समस्या छ अहिलेका सोसियल मिडियामा पोजिटिभ कुराहरूभन्दा नेगेटिभ कुराहरू बढी आइरहेको हुनाले पनि हामीलाई चाहिँ व्यवसायलाई समस्या परिरहेको छ अहिले हामी एक वर्षदेखि ठ्याक्कै एक वर्ष भयो आज लकडाउन सुरु भएको अहिले पनि हाम्रा उद्योग व्यवसायहरू राम्रोसँग खुल्न सकिरहेको अवस्था छैनन् फेरि अहिले भ्याक्सिनले केही पोजिटिभ कुराहरू ल्याएको थियो अहिले हाम्रो छिमेकी राष्ट्रमा चाहिँ अहिले कोभिडको यस्तो त्रास भइरहेको छ कि विभिन्न सहरहरूमा चाहिँ लकडाउन सुरु भइसकेको छ त्यसले गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ अब नेपालमा पनि परिसक्यो किनभने स्वास्थ्य मन्त्रालयले नै एउटा सूचना जारी गरिसक्यो कि हाम्रो खुल्ला सिमानाको कारणले गर्दाखेरि जुन एक वर्ष अगाडि हामी चाहिँ कोभिडमा कसरी चुक्यौँ भन्दा खुल्ला सिमानाको कारणले गर्दाखेरि चुकेको अवस्था हो फ्लाइटबाट तेस्रो मुलुकबाट आउनेलाई चाहिँ हामीले समयमै व्यवस्थापन गर्न सकेका थियौँ त्यो विदेशबाट आउनेहरूलाई चाहिँ हामीले PCR गऱ्यौँ क्वारेन्टाइनमा राख्यौँ तर जति इन्डियाको जुन पपुलेसन छ त्यसलाई चाहिँ नेपालभित्र आउँदा जहिले हामीले त्यो खुल्ला सिमानाले गर्दाखेरि सरकारले कन्ट्रोल गर्न सकेन र यो खालको अवस्था आइरहेको अवस्था हो र अहिले एक वर्ष बितिसक्दाखेरि अब अलिकति हामी थोरै लयमा फर्किरहेका थियौँ फेरि पोखरा स्पेसली हामीले पर्यटनको राजधानी भन्छौँ पर्यटनसँग यी यस्ता व्यवसायहरू जुन मासु व्यवसाय भनेको त डाइरेक्टली चाहिँ रिलेटेड व्यवसाय हो जबकि रेस्टुरेन्ट होटलहरू राम्रोसँग चल्न सके छैनन् भनेपछि तपाईँहरूको व्यवसाय राम्रो चलेछ भन्ने कुरा त्यो सोच्नै सकिन्न किनभने यसको बढी खपत हुने भनेको घरमा खानेले त हप्तामा खाला महिनामा खाला अथवा वर्षमा खाला तर होटल व्यवसाय रेस्टुरेन्ट भनेको ती व्यवसायहरूसँग तपाईँहरूको व्यवसाय एकदमै रिलेटेड भएको हुनाले तपाईँहरू चाहिँ राम्रोसँग चल्न सक्नुभएछ भन्ने मलाई लाग्दैन किनभने धेरै साथीहरू यहाँ सदस्य हुनुहुँदो रहेछ मैले पनि थाहा पाएँ 4-5 चाहिँ दर्ता भएकै साथीहरू हुनुहुँदो रहेछ अन्य धेरै चाहिँ व्यवसाय साथीहरू हुनुहुन्छ पोखरा उद्योग वाणिज्यसँग पनि धेरै साथीहरू आबद्ध हुनुहुन्छ बेला बेलामा मेरो साथीहरू पनि हुन्छ इन्ट्रेक्सन भइरहेको छ त्यसैले गर्दाखेरि अब फेरि पनि अब यो व्यवसायहरू कसरी अगाडि बढ्ने हो भन्ने खालको कुराहरू किनभने लकडाउनका कुराहरू पनि आइरहेको छन् अब यो रोग नियन्त्रण गर्ने कुनै उपाय नभएको हुनाले उद्योग वाणिज्यसँगले त लकडाउन एक महिना सुरु भइसकेपछि यसको विकल्प छैन भनेर एउटा पत्रकार सम्मेलन गरेर बिस्तारै चाहिँ उद्योग व्यवसायहरू किनभने हाम्रो बाँच्ने आधार भनेको रोग त एउटा बाटो छ तर बाँच्ने आधार चाहिँ आर्थिक गतिविधि हामीले अगाडि बढाउन सकेनौँ भनेदेखि हामी पनि बाँच्दैनौँ र हाम्रो अर्थतन्त्र पनि बाँच्दैन भन्ने हिसाबले एक वर्ष अगाडि नै एक महिनाको लकडाउन हामीले पार गरिसकेपछि हाम्रो यो भेकरी अस्पतालमा बसिरहेको देखिनेले पनि मासु व्यवसायीहरूलाई राम्रो फ्रेस हाउसहरू सुधार कार्यक्रमहरू लागु गरेको छ र यस वर्ष पनि हाम्रो 15 यस्ता फ्रेस हाउस सुधारका कार्यक्रम रहेको थियो र त्योमध्ये चाहिँ हामीले जम्मा 10 जति आवेदन मात्रै प्राप्त गऱ्यौँ र त्यसमा पनि व्यवसाय सञ्चालन भएर 2 भन्दा बढी सञ्चालनमा रहेको दर्ता नियमानुसार दर्ता भएर सञ्चालनमा भएका व्यवसायहरू जम्मा 5 रहेछन् हामीले प्राप्त गरेको निवेदनमा र यसरी हामीले कार्यक्रमहरू राखिरहँदा पनि नियमानुसार दर्ता भएर सञ्चालन भएका व्यवसायीहरूले हाम्रोमा आवेदन हाल्नु भएन हामीले 2 सूचना आह्वान गरेका थियौँ त्यही भएर चाहिँ म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु व्यवसायहरू सञ्चालन गर्दाखेरि दर्ता गरेर सञ्चालन गरिदिनु होला र आगामी वर्षमा हाम्रा फेरि यस्ता कार्यक्रमहरू सञ्चालन हुनेछन् र त्यसमा सहभागी हुनुहोला हामी सदैव किसान मासु व्यवसायीसँग सहकार्य गर्दै कार्यक्रमहरू सञ्चालन गर्छौँ र आगामी आर्थिक वर्षमा यहाँहरूलाई कस्ता खालका कार्यक्रमहरू आवश्यक पर्छन् हाम्रो मासु व्यवसायमा गर्नको लागि मासु व्यवसायलाई सुधार गर्नको लागि र यो जनस्वास्थ्य दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि के कार्यहरू गर्न सकिन्छन् यसमा हामीले अनौपचारिक सम्बन्ध गरिराखेका नै छौँ र यसमा आगामी आर्थिक वर्षमा कार्यक्रम तर्जुमा गर्ने योजना तर्जुमा गर्ने समय आएको छ यहाँलाई म अनुरोध गर्न चाहन्छु हजुरहरूका केही सुझावहरू भए हामीलाई हाम्रो कार्यालयमा अथवा यी मासु व्यवसाय सङ्घ मार्फत कुनै पनि जानकारी गराउनु होला हामी त्यसको औचित्यताका आधारमा आगामी वर्षका कार्यक्रमहरूमा त्यसलाई समावेश गर्ने नै छौँ म धेरै लामो मतले व्यक्त गर्न चाहिनँ समय धेरै घटिसकेको छ यति भन्दै म चाहिँ यहाँहरूलाई एकदम यो अधिवेशनको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु
हाम्रो मासु व्यवसायको इतिहासकालमा यो व्यवसाय एउटा पेशा केही जाति तामा केही जातिले गर्दै गर्दै आइरहेको इतिहास छ यो व्यवसाय त्यहाँबाट केही परिवर्तन गर्नुपर्छ र जातिको मात्रै हुन्न सबै जातिले यो व्यवसाय गर्नुपर्छ भनेर हामीले 18-20 वर्ष अगाडि केही साथीहरूसँग छलफल गरेर यो व्यवसायको पनि हकको लागि एउटा संस्था दर्ता गर्नुपर्छ संस्थागत भएर जानुपर्छ र पोखरामा नेपाल अधिराज्यभरि पोखराको मासु व्यवसायलाई सम्झने कार्य गर्नुपर्छ भनेर हामीहरूले सर दर्ता गर्ने प्रक्रिया गर्दै आज विभिन्न कोण मार्फत विभिन्न अडन मार्फत विभिन्न अवरोध मार्फत हामीहरूले व्यवसाय सञ्चालन गर्दै आइरहेका छौँ र मलाई गर्व लाग्छ र सबै व्यवसाय साथीहरूको तर्फबाट गर्व लाग्छ जुन हाम्रो दुःख सुख र व्यवसायलाई नितान्त हाम्रो अगाडि हाम्रो मन्त्रीज्यूलाई सुनाउन गइरहेका छौँ हामीले भोग्दै आइरहेको र हामीले खेप्दै आइरहेको हाम्रो व्यवसायहरू साथीहरूको कुरा अनि मैले यहाँ कुरा गरिरहेको छु पोखरा महानगरपालिकाभित्र गुणस्तर मापदण्डका कुराहरू आए मूल्यका कुराहरू आए र बजार व्यवस्थापनका कुराहरू आए बजार सुधारका कुराहरू आए यी कुराहरूमा पूर्ववक्ता आदरणीयहरूले भनेर भइसक्नुभयो त्यो भन्नेमै स्लिप भइरहेको छौँ हामीहरू जुझिरहेका छौँ जुन 77 जिल्लामा 7 प्रदेशमा गण्डकी प्रदेशलाई अगर स्थानमा ल्याउने हामी सबै व्यवसायहरूको जम्मरको छ ल्याउँछौँ प्रतिबद्ध जाहेर गर्छौँ र गर्वको साथ भन्छौँ 77 जिल्लामा कास्की जिल्ला अगाडि छ कुन मानेमा जुन हामी व्यवसायप्रति प्रतिबद्धता छौँ दुःख लाग्छ केही व्यवसाय साथीहरूले मासु व्यवसाय अन्तर्गत संस्थागत दर्ता नभइकन आफूले गरिरहेको पेसामा मासु पनि व्यापार सञ्चालन गर्ने र मासु व्यवसायको चाहिँ सदस्यता नलिइकन काम गरेको हुनाले पूर्वोक्त सरहरूको कुरा त्यो सत्य ठहरछ उहाँहरूले यो पेसामा आबद्ध हुने हो भने विशुद्ध मासु व्यवसाय सञ्चालन गरेर सहयोग गरिदिन पनि म आवश्यक ठान्छु र आग्रह गर्दछु उहाँकै कारणले सिङ्गो देशभरिको प्रतिष्ठामा अहिले यहाँ अधिवेशनमा कुरा चलिरहेको छ त्यही कारणले हाम्रो उद्देश्य पुरा गर्नको निम्ति टोल गाउँ वडा महानगर सबैमा हामी व्यवसायहरूलाई आग्रह गर्न चाहन्छौँ र यसै मार्फत हामीले बिक्री वितरणको कुराहरू डिजिटल डाटामा लगभग हामी पुगिसकेका छौँ जुन काठमाडौँमा पनि अझै ढुङ्गाका काँटाहरूले मासु माछा बिक्री गर्न भइरहेको छ भने पोखरामा लगभग यसको अन्त्य भइसकेको छ हामीले गर्ने व्यवसायलाई अरू उच्च व्यवसाय भन्ने साथीहरूले व्यवसायहरूले हेर्ने नजरमा केही फरक देखेको छु म आदरणीय व्यक्तित्व साथीहरू आदरणीय अरू व्यवसायमा लाग्नुभएका साथीहरू व्यापारिक साथीहरूलाई आग्रह गर्दछु भने हाम्रो व्यवसाय प्रत्यक्ष मानव जातिसँग जोडिएको पेसा हो जुन शुद्ध सफा र हाइजेनिकको आवश्यकता पर्छ र त्यो हामीले दिइरहेका छौँ पोखरामा मासु विभिन्न क्वालिटीको विभिन्न आइटमहरूको मूल्य सूची बनाएर बिक्री वितरण गरिएको छ जहाँ हामीलाई कुरा हुन्छ पोखरामा मासु महँगो छ यो कुरा मैले के कसरी व्यक्त गर्न चाहन्छु भने उपभोक्ताले चाहेको पाटको मासु जुन पाटको पनि खसीको भन्नुहोस् कुखुराको भन्नुहोस् जुन पाटको मासु पनि पाउनुहुन्छ उपभोक्ताले चाहेको अनुसार त्यो अनुसारको मूल्य सूची निर्धारण गरिएको छ
समग्रमा काठमाडौँमा र अरु नेपालमा बुटोल भैरुवा ब्रेडनगरमा बेचिएको जस्ता मासुको कुरो गर्ने हो भने त्यही मूल्य सूचीको हारारीमा हाम्रो होल चेन पनि गएको छ म यो कुरो सम्पूर्ण डेस्कमा आसी पदाधिकारीहरूलाई यो कुरा भन्न चाहन्छु र प्रदेश सरकारले यो व्यवसायलाई अझै बढी गहिरो तरिकाले हेरिदिनुहुन्छ कि सोधिदिनुहुन्छ कि भन्ने मलाई लागेको छ जुन हामीले सिङ्गो देशको पर्यटकीय क्षेत्र पोखरा महानगरपालिकालाई राष्ट्रभरिबाट आएका पाहुनाहरूलाई स्वादिष्ट मासु दिन हामी आतुर छौँ चाहे अनुसारको क्वालिटी दिन हामी आतुर छौँ र विदेशी मासुको आयातको आवश्यकता देख्दैनौँ त्यो राज्यले स्पष्टसँग भनिदिनु पर्यो गण्डकी प्रदेशमा गण्डकी प्रदेशलाई हुने आवश्यकता सम्पूर्ण चिजहरू हामीहरूले यो व्यवसायमा आबद्ध भएका व्यवसायहरूले यो व्यवसायमा र यो व्यवसायमा रिलेसन हुने व्यवसायहरूले हामी ढुक्कको साथ भन्छौँ हामीहरूले लगभग लगभग आत्मनिर्भरता लगाइसकेका छौँ ताजा काटेर ताजा मासु खाने हो भने त्यो ताजा मासुको स्वाद छुट्टै हुन्छ फ्रिजको मासु खानु हुँदैन भन्ने जुन किसिमको कुराहरू छ म यही सभामार्फत सबै साथीहरूलाई आग्रह गर्छु सकेसम्म हामीहरूले राज्यले तोकेको फ्रोजन गरेको मासु नै बिक्री वितरण गरेर उपभोक्ताहरूलाई सहजीकरण गरेर डिप फ्रिजमा राखेको मासु खान सुझाउँदै आज ताजा लानुभयो भोलिबाट फ्रिजको लागि पानी बसाल्नुहोला भन्ने किसिमको सुझाव दिँदै हामी फ्रोजन मासु बेच्न पनि अग्रसर हुनुपर्ने मैले देखेको छु उपाध्यक्षले भन्नुभयो र पूर्वका साथीहरूले भन्नुभयो हामी व्यवसायको हकमा व्यवसाय पोखरा महानगरपालिकाभित्र व्यवस्थित अव्यवस्थित लगभग हजारवटा भन्दा पसल छ जुन हामी केही कुरा फड्को मार्नको निम्ति उद्योग वाणिज्य सङ्घको सदस्य भएर आफ्नो व्यवसायको हकको लागि उद्योग वाणिज्यसँग पनि हाम्रो मासु व्यवसायको एउटा प्रतिनिधि पुर्याउन पाएदेखि अझै हाम्रो व्यवसाय सुनमा सुगन्ध हुन्थ्यो भन्ने मलाई लागेको छ साथीहरूलाई म आग्रह गर्दछु यसमा पनि तपाईँहरूले धेरै सोच विचार गरिदिनु होला र यसै क्रममा आज यो ड्यासबाट बोल्न पाउँदा र सम्पूर्ण व्यवसाय साथीहरूको अगाडि यसरी उभिन पाउँदा यस दोस्रो अधिवेशनका अध्यक्षज्यू उहाँको टिमले अनुकरणीय काम आजसम्मको सफल टिमको काम गर्नुभएको छ म हृदयदेखि अध्यक्ष लगायत सम्पूर्ण टिम र हामी व्यवसायहरूलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु जुन हामी अहिले यो अवस्थामा पुगिसकेका छौँ र त्यस्तो साधारण सभा हुने भएको हुनाले आउने अब आउने कार्य समितिलाई पनि सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ सक्छु धन्यवाद मन्तव्य राखिदिनुको लागि हाम्रो जनप्रतिनिधि पोखरा महानगरपालिका वार्ड नम्बर सातका आदरणीय अध्यक्ष श्री रामचन्द्र बराल सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु मूल सरले त्यहाँ चाहिँ मासु काट्ने भनेर छुट्टै एउटा हुन्थ्यो कि हामी त्यो बाटो हिँड्न पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो गरेर हिँड्नुपर्ने अवस्था थियो किन भन्दा कसैले त्यहाँ सिङ चाहिँ खालेका अरू चाहिँ खालेका सबै त्यो एकदम के त्यो बाटै हिँड्न नसकेको जस्तो यो मोरिया टोलको भित्रपट्टि अनि पछि रानी बोबा अनि यो बगरको कुनामा अनि त्यस्तै त्यस्तै ठाउँहरूमा चाहिँ यो मासु व्यवसाय त्यहाँ मात्रै हुन्थ्यो जहाँ पाए हुँ हुन्थेन अझै हाम्रो हजुरबाबाहरूले त अझै मासु नखाने भन्ने त्यस्तो दसैँ तिहारमा मात्रै खाने भन्ने हुन्थ्यो यो सधैँ खाने भन्ने कुरो हुँदै हुँदैन अब अहिले आएर के हो भन्दाखेरि अब अहिले मासु चाहिँ अब अहिले जिन्दगी नखाएको मान्छेलाई पनि अहिले डक्टरले हजुरले यो तत्त्व कमी छ त्यो भएर यो कलेजो खानुपर्छ अथवा यो यस फिलाको मासु खायो भने तपाईँको चाहिँ शरीर राम्रो हुन्छ भनेर नखाने मान्छेले नि अब अहिले खाना लागेको स्थिति नै छ सर्वप्रथम त म के चाहन्छु भने हामी विदेश जान्छौँ विदेशमा हामी जे पनि काम गर्ने रेस्टुरेन्टमा भाँडामातीदेखि लिएर त्यहाँ भएको काम सबै गर्ने तर हाम्रो नेपालमा चाहिँ
अतुलनीय योगदान दिनुभएको छ उहाँको योगदानको कारण उहाँको चाहिँ मेहनतको कारण आज संस्था यो ठाउँमा आइपुगेको छ हामी उहाँलाई हृदयदेखि पनि सम्मान व्यक्त गर्न चाहन्छौँ सायद उहाँले प्रयत्न नगरेको भए आज मासु व्यवसाय सङ्घ कास्की गठन हुने थिएन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्रीज्यू आदरणीय श्री लेखबहादुर थापाज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु यो व्यवसाय आफैमा यो महत्त्वपूर्ण छ र यो व्यवसायसँग सम्बन्धित विषय चाहिँ मन लाग्छ चारा विषय चाहिँ सम्बन्धित छ होला जस्तो मन लाग्छ एउटा कुरा भनेको चाहिँ उत्पादक किसानहरू तपाईँहरूको आधारभूत रूपमा चाहिँ अनिवार्य क्षेत्र हो उत्पादक किसानहरू कस्तो किसिमको उत्पादन गर्छ किसानले कति उत्पादन गर्छ हाम्रो आवश्यकता कति छ त्यो आवश्यकता चाहिँ म्याच गर्न सकेको छ कि छैन त्यो उत्पादक किसानले त्यो क्षमता पुर्याउन सकेको छ कि छैन कसरी उत्पादन भइरहेको छ त्यो चाहिँ अब चाहिँ भनौँ न चाहिँ अब रोगरहित ढङ्गले उत्पादन गरेको छ कि छैन स्वस्थ उत्पादन भएको छ कि छैन भन्ने कुरा त्यही ख्याल गर्नुपर्ने जस्तो मलाई लाग्छ दोस्रो कुरा भनेको चाहिँ सप्लायर्सहरू जो उत्पादन किसानबाट बिचमा सप्लाई गरेर चाहिँ ल्याउने आपूर्तिकर्ता भनौँ न चाहिँ ती आपूर्तिकर्ताहरूले चाहिँ अर्को भूमिका निर्वाह गरेको छ अनि तपाईँहरू व्यवसाय तपाईँहरू कतिपय व्यवसाय पनि हुनुहुन्छ सप्लाई पनि हुनुहुन्छ होला तै पनि धेरै छ तपाईँ व्यवसाय हुनुहुन्छ होला अनि तपाईँ व्यवसायहरूको चाहिँ सम्बन्ध विषय यहाँ छ अनि अर्को भनेको चाहिँ उपभोक्ता उपभोक्ता भनेको चाहिँ जनताहरू हुनुहोस् न चाहिँ होइन जसले चाहिँ उपयोग गर्छन् ती जनताहरूसँगको सम्बन्ध के हुने कसरी व्यवस्थित गर्ने ती जनतालाई हामीले चाहिँ ती उपभोक्तालाई हामीले चाहिँ स्वस्थ मासु स्वच्छ मासु खुवाउन सकेका छ कि छैनौँ सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि सँगसँगै जोडेर आउने गर्छ अनि सरकार केन्द्रीय प्रदेश स्थानीय अलिको चाहिँ सङ्घीय संरचना सरकार जसको आफ्नो जनपक्षीय नीति निर्माण गरेर आवश्यक चाहिँ अलिक तर्जमा गरेर नियमावली निर्माण गरेर निर्देशिका मापदण्ड तयार गरेर कयौँ काम गर्ने विधिहरू तयार गरेर यो निश्चित मापदण्डमा यो नीतिमा चाहिँ किन गर्ने सरकार यो सँगसँगै आउँछ त्यसरी चाहिँ मलाई लाग्छ चार पाँचवटा विषय चाहिँ चार पाँचवटा चाहिँ सेक्टर चाहिँ सँगै जोडेर आउने कुरा हुन् र तपाईँको त्यसभित्रको तपाईँहरूको एउटा सेक्टर मुख्य गरी चाहिँ व्यवसायिक मासु व्यवसायिक उत्पादक मतलब चाहिँ किसानसँग प्रत्यक्ष जोडिने र तपाईँको चाहिँ मिश्र यदि मासु व्यवसाय किसान मतलब मासु व्यवसाय चाहिँ साथीहरू जो हुनुहुन्छ अब हामीले मासु व्यवसायलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेसँग बढी भोत्लिनुपर्ने स्थितिमा तपाईँको छलफल बहस र समग्र कार्यक्रम चाहिँ त्यतातर्फ के भएको मैले महसुस गरेको छु त्यसरी तपाईँको यो व्यवसायिक संस्थाहरूको व्यवसायिक सङ्गठनहरूको व्यवसायीहरूको हेलाले यहाँ धेरै चाहिँ क्षमतावान साथीहरूको के निकट भयो मैले महसुस गरिएको छु धेरै दुःख गरेर मन लाग्छ तपाईँको व्यवसाय पनि चाहिँ एकैचोटि मासु व्यवसाय साइड हुनु भएन होला पहिला कुखुरा पाल्नु भयो होला कुखुरामा धेरैपटक चाहिँ नाफा खानुभयो धेरैपटक घाटा पऱ्यो भनौँ न चाहिँ अब सयमा चाहिँ 60-70% घाटा भयो होला 30% नाफा भयो होला त्यही नाफाको लोभमा कुखुरा पालन व्यवसाय गर्नुभयो फेरि चाहिँ अब घाटा पऱ्यो अनि कुखुरा पाल्ने व्यवसायले चाहिँ घाटा हुँदो रहेछ अब मासु व्यवसाय गर्दा राम्रो हुँदो रहेछ भन्ने महसुस गर्नुभयो त्यताबाट जोडिँदै आउनु भएको छ होला कोही विभिन्न किसिमको पेसा व्यवसायमा चाहिँ समन्वयमा भएर पनि चाहिँ जोडिनु भएको छ होला आंशिक रूपमा सङ्ग्रह भन्नुबाट तपाईँलाई चाहिँ व्यवसायमा लामो चाहिँ इतिहास लामो कालखण्ड लामो समय तपाईँले व्यतीत गरिसक्नु भएको छ त्यस कारणले मलाई लाग्छ यो क्षेत्रको चाहिँ वास्तविक अनुभवी चाहिँ तपाईँहरू नै हो हामीले एकछिन आएर अध्ययन गर्दा छलफल गर्दैमा हामी अनुभवी भन्ने निष्कर्ष निस्कँदैन जसले व्यवहारमा बढीभन्दा बढी खट्छ व्यवहारमा आफ्नो चाहिँ निरन्तरता चाहिँ त्यहाँ किन गरेको हुन्छ किसानसँगको सम्बन्ध सरकारसँग सम्बन्ध बजारसँगको सम्बन्ध अनि हरेक नियमन निकायसँगको सम्बन्ध सम्पर्क व्यवधानहरू विभिन्न प्रकृतिको यो क्षेत्रमा चाहिँ मन लाग्छ तपाईँहरू धेरै अनुभवी हुनुहुन्छ त्यसैले मलाई के मन लागेको छ भने चाहिँ तपाईँहरूको अनुभव राम्रोसँग मैले सुन्न नि पाइनँ
तर तपाईको अनुभव चाहिँ हामीले कुनै न कुनै रूपमा चाहिँ ग्रहण गर्नुपर्ने बोध गर्नुपर्ने अनि समस्याहरु चाहिँ विभिन्न प्रकृतिको व्यवसायिक समस्याहरु व्यवहारिक समस्या जुन प्रकारले पैदा भएका छन् त्यो समस्यालाई हाम्रो तर्फबाट समाधान गर्नको निमित्त के कसरी भूमिका निर्वाह गर्नुपर्ने हो त्यसको चाहिँ यथार्थ चाहिँ अब टिप्पणी एक यथार्थ चाहिँ त्यसको चाहिँ प्रतिवेदन जस्तो संक्षिप्त चाहिँ एउटा उदाहरण प्रतिवेदन जस्तो चाहिँ मैले पछि पाउन सक्यो भने सके भने मैले आफ्नो ठाउँमा चाहिँ समस्यालाई समाधान गर्नको निमित्त पहल कदम लिने त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र तपाईँहरू अहिले म कृषि मन्त्री भएर आएको छु कृषि मन्त्री चाहिँ उत्पादक किसानको सन्दर्भमा अलिक बढी चाहिँ महत्त्वपूर्ण हुन्छ अहिले तपाईँहरू चाहिँ बिस्तारै कता जानुभयो भने चाहिँ अब उद्योग पर्यटन वाणिज्य सेक्टरमा त जानुभएको छ तपाईँहरू हाम्रो सम्बन्ध चाहिँ के छ भने अब उत्पादक किसान र बन्द बजारको व्यापारको बिचको सम्बन्धको रूपबाट चाहिँ लिनुपर्ने जस्तो मलाई लागेको छ त्यसैले अब हाम्रो जुन व्यवसायको सेक्टर पनि फरक भयो चाहिँ यसले सम्बन्ध पनि फरक हुने भयो चाहिँ तैपनि फेरि हामी फेरि चाहिँ एउटा वाणिज्य सेक्टरमा जाँदाखेरि पनि हामीले तपाईँहरूलाई विभिन्न रूपबाट सपोर्ट सहयोग गर्ने कामहरू गरिरहेका छौँ गर्छौँ फेरि किनभने किसानको उत्पादन भनेको यसको मुख्य तात्पर्य आफूले उपयोग गर्ने मात्रै होइन आफूले उपयोग गर्ने पनि हो तर त्योभन्दा अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ बजार हो त्यस कारण तपाईँले बजारको भूमिका निर्वाह गर्नुभएको छ किसानको हितमा किसानको पक्षमा सहरको चाहिँ पैसालाई गाउँमा लाने वातावरण र चाहिँ माध्यम चाहिँ तपाईँहरू अहिले कुखुरा व्यवसायहरू विभिन्न किसिमको चाहिँ मासु व्यवसायहरू चाहिँ रागो मासु चाहिँ भनौँ खसी मासु गङ्गुर त्यसलाई सबै सबै चाहिँ त्यो व्यवसायहरूलाई चाहिँ व्यवस्थित गर्ने जिम्मेवारी तपाईँले गरिरहनु भएको छ त्यस कारण सहर र गाउँलाई जोड्ने एउटा पुलको भूमिका तपाईँले निर्वाह गर्नुभएको हुनाले पनि किसानसँग तपाईँहरूको विशेष महत्त्वपूर्ण भूमिका हुन्छ विशेष सम्बन्ध रहन्छ अनि कृषि मन्त्रालयसँग पनि चाहिँ तपाईँहरूको पनि विशेष सम्बन्ध विशेष भूमिका हुन्छ जस्तो मलाई लाग्छ यो आधारले चाहिँ मलाई लाग्छ हामीले तपाईँहरूसँग समीप्यता भएर काम गर्नुपर्ने त्यो महसुस हुने गरिरहेका छौँ र अब मलाई लाग्छ पशुपन्छीबाट झन्डै 65 चाहिँ 75-80% चाहिँ रोग चाहिँ मानव शरीरमा चाहिँ ट्रान्सफर हुन्छ अरे भनौँ त्यो भन्ने कुरा चाहिँ यो चाहिँ विभिन्न किसिमको पशुमा पन्छीमा रोग लाग्छ त्यो रोग रोगी वस्तुहरू चाहिँ मान्छेले उपयोग गर्यो भने चाहिँ त्यो रोग चाहिँ सर्नेर आउँछ त्यसैले गर्दा अहिले हामीले चाहिँ हाम्रो टार्गेट कहाँ छ भनेर भन्नुहुन्छ भने चाहिँ स्वस्थ खाद्य उत्पादन हो न स्वच्छ स्वस्थ चाहिँ मासु उत्पादन स्वस्थ चाहिँ किसिमको चाहिँ अब कुखुरा पालन स्वस्थ चाहिँ अब गाई पालन स्वस्थ भैँसी पालन स्वस्थ बङ्गुर पालन अथवा मान्छेले उपयोग गर्ने वस्तुहरू स्वस्थ हुनु पऱ्यो र स्वच्छ हुनु पऱ्यो त्यसको निम्ति हामीले कार्यक्रम गरिरहेका छौँ र अहिले स्वस्थ होस् भन्ने उद्देश्यले हामीले चाहिँ पूर्ण खोपको कार्यक्रम ल्याइरहेका छौँ यो पूर्ण खोप कार्यक्रम ल्याए पनि आममा गर्न सक्दैनौँ किन यो अलिक धेरै जटिल पनि छ धेरै महँगो पनि छ हाम्रो प्राविधिकदेखि लिएर सबै क्षेत्रमा चाहिँ यो धेरै कठिन कुरा पनि छ तर पूर्ण खोप चाहिँ हामीलाई जरुरी छ अनि समयअनुसारको रोगको चाहिँ विभिन्न किसिमको चाहिँ अब महामारीहरू आइरहेको हुन्छ त्यस्तो चाहिँ विरुद्ध जुट्नको निम्ति हामीले हाम्रो ठाउँबाट प्रयत्न गरेका छौँ पशु के अरे पशुमा देखिने विभिन्न किसिमको महामारीहरू पन्छीमा देखिने विभिन्न किसिमको महामारीहरू त्यसलाई निश्चेष गर्ने समाधान गर्ने हल गर्ने र चाहिँ त्यो चाहिँ रोग नियन्त्रण गर्ने क्षेत्रमा चाहिँ जस्तै बर्ड फ्लू लगायतको विभिन्न किसिमको रोगहरू होइन सबै पिपिआर के भन्छ खरेट लगायतको रोगहरू त्यो सबै सबैलाई चाहिँ समाधान गर्ने तर्फ चाहिँ हामीले हाम्रो के चाहिँ पशु पन्छी भेटनरी अस्पताल तथा विज्ञ सेवा केन्द्र मार्फत त्यो कार्यक्रम गरिरहेका छौँ हामीले यो पनि चाहिँ हाम्रो चाहिँ अब त्यसरी महत्त्वपूर्ण पक्ष त्यहाँ मैले यहाँ छोड राख्न चाहन्छु अनि मलाई लाग्छ तपाईँको मासु व्यवसायसँग सम्बन्धित विषय थोरै कुरा गर्नुपर्दा चाहिँ के लाग्छ भने अब हामीले गुणस्तर मासु पसल निर्माण गर्ने कुरा एउटा महत्त्वपूर्ण पक्ष हो त्यसको लागि चाहिँ हामीले विभिन्न रूपबाट चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेका छौँ गुणस्तर मासु पसल निर्माण होस् मासु कटिङ गर्ने स्थान त्यसबाट त्यसको निम्ति चाहिँ बाई प्रोडक्टहरू र व्यवस्थापन गर्ने प्रश्नहरू त्यो सबै विषयलाई चाहिँ ध्यान दिएर चाहिँ निर्माण गर्ने बारेमा एउटा निश्चित मापदण्ड छ त्यो मापदण्डलाई चाहिँ यहाँले पुनर्पति परिपालन गर्नुभएको महसुस हामी गरेका छौँ
कति उही गर्दै पनि हुनुहुन्छ होला बाँकी होला तर पनि गुणस्तर मासु प्रशोधन गर्नको बारेमा चाहिँ सबैले ध्यान दिनुपर्ने त्यो बारेमा चाहिँ हामीले यहाँलाई भन्न चाहन्छौँ र हाम्रो तर्फबाट पनि चाहिँ आवश्यक सहयोगहरू जस्तै फ्रेस हाउसको निर्माण कार्यक्रमहरू त्योसँग सम्बन्धित कार्यक्रमहरू हामीले चाहिँ यो कार्यक्रम चाहिँ सबै जिल्लामा यो कार्यक्रम राखेका छौँ कोही जिल्लामा त मासु पसलमा चाहिँ अब मासु पसल सङ्ख्या कमी हाम्रो चाहिँ रकम बढी पनि भइरहेको छ किनभने सबै ठाउँ त स्थिति छैन तर तपाईँको यहाँ त हजारौँ सङ्ख्यामा व्यवसाय जो हुनुहुन्छ तपाईँहरूले चाहिँ सायद कसैले पाउनु भएको छ होला कसैले पाउनु भएको छैन होला तैपनि ढिलो छिटो चाहिँ प्राप्त गर्नुहुन्छ र हामीले गुणस्तर मासुको चाहिँ मासु पसलको चाहिँ निर्माण गर्ने बारेमा सबैले आफ्नो ठाउँबाट ध्यान दिनुपर्ने मैले महसुस गरेको छु अनि त्यो आधारबाट चाहिँ हामीले स्वच्छ र चाहिँ स्वच्छ मासु चाहिँ भित्री भित्रको चाहिँ प्रणालीसँगै हामीले जोड्न जरुरी छ अनि तपाईँहरूले चाहिँ कोल्ड रुममा राखेर अनि फ्रोजन मासुहरू बिक्री गर्ने बारेमा यहाँले कार्यक्रम थालन गरिरहनु भएको छ त्यसमा पनि हामीले यसपालिबाट चाहिँ हामीले मासु व्यवसाय साथीहरूलाई पनि सपोर्ट होस् भन्ने उद्देश्यले चाहिँ कोल्ड रुमको अवधारणा ल्याएका छौँ हामीले सायद केही व्यवसाय साथीहरू यसपालिबाट जोडिनु भएको छ होला र आगामी दिनमा यसो निवेदन दिनेछौँ कि अलिक ठुला व्यवसायीहरू अलिक चाहिँ अब भनौँ न चाहिँ अब आदर्श मेटेरियलसम्म चाहिँ तपाईँले किन्ने गर्न सकिने हैसियत निर्माण गरेर त्यो किसिम व्यवसायहरूले चाहिँ हामीले अब अब सन्दर्भमा चाहिँ कोल्ड रुमलाई व्यवस्थित गरेर मासु सबैको चाहिँ बिक्री पनि गर्नुसक्छ त्यसलाई चाहिँ फ्रिजन सिस्टममा राख्ने वातावरणको निम्ति पनि यो कार्यक्रममा थालनी हामीले गरिरहेका छौँ र यो कार्यक्रम हाम्रो निरन्तरता हुन्छ तपाईँ त्यसमा चाहिँ जोडिनुहुनेछ भन्ने मैले विश्वास दिएको छु र हामीले मासुलाई ग्रेडिङ गर्ने प्याकेजिङ गर्ने कार्यक्रम पनि सँगै आउने प्रश्न हुन् यसमा पनि तपाईँहरूको ध्यान गएको हुनुपर्छ र हामीले यसमा पनि सहयोग गर्ने हामीले चाहिँ प्रणाम गरेका छौँ र यो कार्यक्रम चाहिँ हाम्रो आगामी दिनबाट यसलाई सोच्ने अडि बढाउने बारेमा हामी सोचिएका छौँ र आगामी हाम्रो चाहिँ मन्त्रालयबाट गरिने आगामी कार्यक्रम चाहिँ मन लाग्छ उत्पादन त व्यापक रूपमा भइरहेछ अहिले हाम्रो गण्डकी प्रदेशमा हामीले लिएको नीति अनुसार गरेको काम अनुसार हेर्नुहुन्छ भने दुधमा मासु र अन्डामा दुधमा कुखुराको मासु र कुखुराको अन्डामा चाहिँ हामी अहिले आत्मनिर्भर भएका छौँ अन्य कुरा हामी चाहिँ तीव्र गतिमा चाहिँ हामी अगाडि बढिरहेको छ व्यावसायिकताको ठुलो चाहिँ सङ्ख्या वृद्धि भइरहेछ झन्डै चाहिँ 65,000 मान्छेहरू चाहिँ स्वरोजगार व्यवसायमा संलग्न भएका छन् झन्डै 20,000 जति चाहिँ मान्छेहरू चाहिँ अब प्रत्यक्ष अपर्चुनिटी चाहिँ स्वरोजगार भइरहेका छन् यो आधारबाट अहिले हामीले चाहिँ भनौँ न चाहिँ किसिमको हामीले 20,000 चाहिँ जनतालाई 20,000 चाहिँ व्यवसायिक किसानहरूलाई स्वरोजगारमूलक बनाएका छौँ यो अहिलेको हाम्रो उपलब्धि हो त्यो आधारबाट हामीले चाहिँ हाम्रो प्रदेशलाई चाहिँ आत्मनिर्भर बनाउने दिशामा लगेका छौँ केहीमा आत्मनिर्भर छौँ केहीमा चाहिँ ठुलो प्रयत्नहरू हामीले गरिरहेका छौँ विभिन्न सेक्टरमा खाद्य बाली तरकारी बाली फलफुल बाली दुध मासु अन्डा लगायतको पक्षीहरू माछाको चाहिँ उत्पादनको अझै ठुलो चाहिँ व्यवसायका दिँदा वृद्धि आम रूपमा चाहिँ एउटा ड्राफ्टिक चेन्जको रूपबाट विकास भइरहेको अवस्था छ यो आधारले चाहिँ हामीले सपोर्टिङ गर्ने कार्यक्रमहरू गरिरहेका छौँ र हामीले अब चाहिँ तपाईँको मासु चाहिँ लाइभ यस्तो गर्ने सन्दर्भमा चाहिँ जस्तै पोखरा महानगरपालिकाले अहिले चाहिँ अत्याधुनिक वधशाला निर्माण गर्दैछ सम्भवतः चाहिँ यसपालि काम थालनी हुनसक्छ त्यो चाहिँ हामीले पहिला थालन गरेका थियौँ र चाहिँ अब स्थानीय पालिकासँग जोडिनु पर्ने भएको हुनाले पोखरा महानगरसँग हामीले समन्वय गऱ्यौँ हामी एमओयू पनि गऱ्यौँ पहिलो वर्ष हामीले चाहिँ 5 करोड रुपियाँ बजेट पनि छुट्यायौँ त्यसपछि अब चाहिँ अझ अर्को वर्षबाट चाहिँ हामीले पोखरा महानगरलाई प्रदेश सरकारबाटै चाहिँ यो भनौँ न चाहिँ यो बजेट हस्तान्तरण गर्ने त्यो विधि मार्फत त्यो काम हुँदैछ मलाई चाहिँ यो काम गर्न केही समय लाग्ला तर यो खसी विकाससँग सम्बन्धित चाहिँ बढी कार्यक्रम भएको हुनाले अहिले त्यतातर्फ चाहिँ जाँदैछ यो अत्याधुनिक वधशाला पोखरामा एउटा चल्न सक्छ जस्तो महसुस हुन्छ त्यो कार्यक्रम सम्पन्न गर्न सकियो भने पोखरा चाहिँ एउटा आधुनिक चाहिँ सहर स्वस्थ चाहिँ मासु उत्पादनको चाहिँ सहर पूर्वमा स्थल हुनसक्छ त्यसको लागि हामीले अहिले अगाडि बढिरहेका छौँ र सबै ठाउँमा चाहिँ यो चाहिँ यो अत्याधुनिक वधशाला चल्न सक्दैन त्यो अलिक महँगो पनि हुन्छ अलिक पनि चाहिँ मैले चाहिँ स्वस्थ हुँदाहुँदै पनि त्यो स्वभावैले स्वस्थ हुन्छ त्यस कारणले त्यो अलिक महँगो हुन जान्छ त्यो सबै उपयोग गर्न नसक्ला सबै जिल्लाहरूमा अनि अन्य जिल्लाहरूमा हामीले चाहिँ अब भनौँ न चाहिँ कृषि चाहिँ यो पशु पक्षीको चाहिँ वधस्थल वधशा अत्याधुनिक वधशाला होइन वधस्थल निर्माण गर्ने सामान्यतया चाहिँ 25-30 लाख रुपियाँसम्मको लगानीमा चाहिँ अब एउटा पशु पक्षी वस्तु राख्ने सेड निर्माण गर्ने त्यसको फोहोर व्यवस्था गर्ने पक्षीहरू व्यवस्थित गर्ने अनि चाहिँ अब पशु चाहिँ अधिकारलाई प्रयोग हुने गरी चाहिँ
त्यसको चाहिँ कति व्यवस्थित गर्ने सबै सबै कामको लागि चाहिँ एउटा परिषद गर्न सकिन्छ भन्ने उद्देश्यले हामी कार्यक्रम ल्याइरहेका छौँ। चाहिँ स्वस्थ प्रकृतिको जाने बित्तिकै पनि कुनै दुर्गन्ध नहुने तर चाहिँ अब हरेक प्रकृतिको मासु पाइने त्यस्तो ठाउँ हामी व्यवस्थित गर्न पाइ सक्छौँ। कुनै ठाउँ त्यस्तो छ हामीसँग त्यस्तो छ र सक्छौँ भने तपाईँले गर्नुहुन्छ भने तपाईँहरूले हामी सहयोग गर्छौँ। तपाईँहरूले हामी चाहिँ त्यसलाई थोक मासु व्यवसाय थोक मासु बजार मासु बिक्री केन्द्र त्यो चाहिँ थोकमा अनि चाहिँ खुद्रा मासु पसले त्यहाँबाट चाहिँ निश्चित चाहिँ अब प्रतिफल लिने गरी अनि चाहिँ खुद्रा मासु पसल व्यापारीहरूले व्यवसायीहरूले त्यो मासु बिक्री गर्न सकोस् यस्तो स्टाइलको हामीले एउटा हाम्रो बजारको व्यवस्थापन गर्नुपर्ने हो कि यो सबै ठाउँमा सम्भव हुँदैन तर पोखरामा यस्तो आवश्यक छ कि जस्तो मलाई लागिरहेको छ। यदि त्यस्तो छ र सकिन्छ तपाईँ गर्न चाहिँ इच्छा आकाङ्क्षा छ र सम्भव छ भने त्यस्तो प्रस्तावहरू पनि तपाईँले तयारी गर्नुहोस् हामीले त्यसलाई चाहिँ आगामी दिनमा चाहिँ योजना तर्जमा गर्नेछौँ। यसको निम्ति पनि चाहिँ मन लाग्छ यो एउटा महत्त्वपूर्ण काम हुनसक्छ र अर्को सन्दर्भमा भन्नुपर्दा चाहिँ अब मासु व्यवसाय क्षेत्रमा चाहिँ अलिकति नियमनले विधिहरू पनि व्यवस्थित नगरिकन फेरि यो तपाईँले चाहिँ हामी एकदम सक्षम देशभरकै हामी चाहिँ एउटा नमुना योग्य नमुनाशाली चाहिँ अब चाहिँ व्यवसायी भएका छौँ भनेर भन्नुभएको छ। त्यो व्यवसायलाई स्थापित गर्दै जान रक्षा गर्दै जान अनिवार्य छ। त्यो भनेको के भने नियमनको विधिहरू सरकारले निर्माण गर्ने चाहिँ जुन नियम कानुन ऐन नियमावली त्यसपछि मासुको मापदण्डहरू विधि विधानको मापदण्डहरू जो चाहिँ नियमन विधिमा पर्छ त्यो नियमनको विधिमा तपाईँले चाहिँ अधिकतम प्रयत्न गरेर त्यसलाई प्रयास गरेर जानुपर्ने सब जस्तो मलाई लागिरहेको छ। यो बारेमा पनि हामीले कार्यक्रम गर्नुपर्नेछ। त्यसैले हामीले चाहिँ अब नियमनको विधिलाई व्यवस्थित गर्नको निम्ति हामी गुणस्तर स्टिकर टाँच्ने हो कि अब एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर कतिवटा चाहिँ स्टिकर कति हुन्छ होइन चाहिँ त्यो स्टिकर टाँच्ने विधि के हुन सक्ला जसले तपाईँको मासु तपाईँको पसलमा भएको मासु स्वस्थ हो भन्ने कुरा चाहिँ त्यो प्रमाणित होस् अनि मान्छेहरूले चाहिँ निर्धक्कको साथ तपाईँको पसलमा आएर चाहिँ किन्ने र लाने खाने वातावरण बनोस्। तर यसो गर्दै जाँदाखेरिमा चाहिँ सबैले चाहिँ त्यो चाहिँ मापन पढाउन सकेन भने अनि कमजोर मापन भएकोलाई फेरि चाहिँ अनि चाहिँ खराब स्टिकर राख्न सक्ने कि रातो कति हुन्छ खराबको लागि के हो रातो हुन्छ त्यस्तो भयो भने के गर्ने फेरि कार्य गर्नु पऱ्यो होला। त्यो बेला हामी धेरै साथीहरूको व्यवसाय चौपट हुन सक्ला यसलाई पनि ध्यान दिएर हामी के गर्न सकिन्छ। तर मन लाग्छ जस्तो स्टिकर टाँच्ने कार्यक्रम चाहिँ अगाडि बढाउन जरुरी तपाईँ देखिरहेका छौँ। त्यो कार्यक्रम अहिले हामीसँग छँदै पनि छ अहिले सायद यसमा एउटा त्यो कार्यक्रम हामी थालन गर्दैछौँ। पुरस्कार स्टिकर टाँच्ने कार्यक्रमहरूलाई हामी थाल्ने हामी योजना बनाइरहेका छौँ। मात्र के छ भने चाहिँ अब कमजोर व्यवसायीहरूलाई कारवाही गर्नुपर्दा उसको व्यवसायमा धराशय हुन्छ खतराबाट चाहिँ बस्ने बचाउने गरी के हुन सक्ला भन्नेतिर चाहिँ अलिकति नियमनको विधिमा केही काम कारवाहीको दृष्टिकोण कारवाहीको दृष्टिकोणबाट चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने केही स्थितिको कारणबाट केही समय अध्ययन गर्नुपर्ने भएको हुनाले यो केही समय यो रहेको अवस्था हो। तर मलाई चाहिँ गुणस्तर स्टिकर टाँच्ने विधि यो चाहिँ यो प्रक्रिया चाहिँ हामीले थालनी गर्न सक्यौँ भने वास्तविक मासु व्यवसायीहरू चाहिँ भत्तै माथि उठ्ने आम किसान मतलब चाहिँ आम चाहिँ अनि जनताले चाहिँ उपभोक्ताहरूले सट गर्ने उपयोग गर्न सक्ने त्यो महत्त्वपूर्ण चाहिँ स्थिति हुनसक्छ र व्यवसाय चाहिँ मलाई लाग्छ नयाँ ढङ्गले अगाडि बढ्छ। र तपाईँले भन्नुहोस् भने जस्तै चाहिँ अब आफ्नो चाहिँ क्लेम जो छ तपाईँको चाहिँ हाम्रो चाहिँ यो दाबी हामी चाहिँ एकदम काठमाडौँभन्दा स्वस्थ मासु हामीले पाएका छौँ भन्ने तपाईँको दाबी जो छ त्यो कुरा पनि त्यो व्यवहारले र कानुनले पनि पुष्टि हुने त्यो आधार तयार गर्ने पनि त्यो आवश्यक छ कि जस्तो मन लागिरहेको छ। त्यसलाई किन हामी पहल गर्नुपर्छ जस्तो मन लाग्छ। अब अर्को सन्दर्भमा चाहिँ मूल्य सिद्धि कुरा आइरहेको छ खरिद र बिक्रीलाई तुलना गरेर मूल्य सिद्धिलाई बेच्नेको बारेमा सायद तपाईँले सोध्नु भएको छ यो एकदम जरुरी नै छ। अनि खाद्य गुणस्तर तथा उद्योग पर्यटन क्षेत्रबाट अनि सिलो के अरे जिल्ला प्रशासन कार्यालयबाट अनुगमन नियमन कामहरू भइरहेकै छ त्यसमा अलिक थप चाहिँ सुधारहरू पनि तपाईँले दिनुहोला यो चाहिँ जनताको लागि अलिक आवश्यकै छ जस्तो मलाई लाग्छ। जहाँसम्म अनुदान प्रश्न उठिरहेको छ अनुदानको बारेमा चाहिँ के छ भने हाम्रो मन्त्रालयबाट चाहिँ तिनवटा प्रकारले मात्रै हामीले चाहिँ बजेटलाई व्यवस्थित गर्छौँ। हामीले चाहिँ अन्य यो चाहिँ भनौँ न चाहिँ यो चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले जसरी चाहिँ हामीले पहिल्यै कार्यक्रम यो कार्यक्रम गर्ने भनेर त्यो कार्यक्रम नाम लिएर बजेट गर्न सक्दैनौँ। हामीले चाहिँ पुँजीगत अनुदान अनि चालु दुईवटा प्रकृतिको अनुदान हुन्छ चालुमा दुईवटा हुन्छ फेरि एउटा चाहिँ साधारण चालु तलब कर्मचारीको तलब भत्ता अनि अर्को भनेको चाहिँ कार्यक्रम चालु भन्ने हुन्छ।
कोभिड को बजेट ले परिसले चाहिँ मतलब परिसले कति बजेट प्राप्त गर्न सकिन्छ त्यसमा पनि कृषि मन्त्रालयले कति बजेट पाउला त्यो आधारबाट हामी प्लानमा आगामीमा सल्लाह गर्ने छौ यो भन्दा थप नयाँ कार्यक्रमहरु यस्तो भइदिए हुन्थ्यो यो कार्यक्रम भइले यो कार्यक्रममा चाहिँ प्रदेश सरकारले सपोर्ट गर्दै हुन्थ्यो यस्ता कार्यक्रममा चाहिँ महानगरले सपोर्ट गर्दै हुन्थ्यो भनि तपाईलाई लाग्छ भने तपाईहरुले चाहिँ महानगरमा पनि तपाईले आफ्नो यो किसिमको चाहिँ नम्बर 1 2 3 4 कति के जस्तो आवश्यकता हो त्यो आधारमा तपाईले चाहिँ त्यो महानगरले चाहिँ यो किसिमको चाहिँ एउटा निवेदन जस्तो अथवा चाहिँ एउटा जानकारी जस्तो हैन यस्तो के नयाँ प्लानको चाहिँ सल्लाह सहयोग जस्तो त्यहाँ पेश गर्नुस् त्यस्तै कार्यक्रम पनि हामीले पनि पेश गर्दछ र हामी आगामी प्लानमा चाहिँ हामी सल्लाह गर्दछौं र तपाईको यो कार्यक्रमलाई हामीले सहयोग गर्ने तपाईलाई सहयोग गर्ने तपाईको व्यवसायले अझै माथि उठाउनको निम्ति हामीले आफ्नो तर्फबाट बल प्रदान दिने र सहयोग गर्ने पूर्ण रूपमा चाहिँ प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमद्वारा नयाँ निर्माण हुने समिति वास्तवमै चाहिँ एउटा पूर्ण समानुपातिक रूपबाट चाहिँ सर्वसम्मत रूपबाट सबै वर्ग क्षेत्र समुदाय सबै मासु व्यवसाय क्षेत्र भनेर सबै मासु व्यवसाय हैन त्यस्तै बङ्गुर मासु व्यवसाय कुखुरा मासु व्यवसाय माछा व्यवसाय अनि चाहिँ राँगो मासु व्यवसाय यस्तै यस्तै होला भन्नु चाहिँ समग्र हुन्छ यस्तो किसिमको व्यवसायलाई पनि समेट्नु पर्छ सबैलाई समेट्नको त्यसलाई खुसी गर्नुहोस् सबै क्षेत्रलाई समेट्नुहोस् सबै वर्गलाई समेट्नुहोस् र फेरि चाहिँ अब फेरि निर्वाचन गरेर चाहिँ अब त्यो तलमाथि हुने ठुलो सानो हुने त्यस्तो किसिमको वातावरण नबनाओस् यो बारेमा चाहिँ मेरो तर्फबाट पूर्ण शुभकामना छ र तपाईँको चाहिँ यो संस्था अहिलेको सन्दर्भमा अहिलेको आवश्यकताको धेरै महत्त्वपूर्ण संस्था हो त्यस कारण यो संस्थाको पूर्ण रक्षा गर्दै अघि बढ्न त्यही आधारले नेतृत्व चाहिँ निर्माण गर्न सफल होस् यही शुभकामना व्यक्त गर्दै म यहाँ भेट्न चाहन्छु हस् धन्यवाद दोस्तों मायाको चिन्ह वितरण कार्यक्रममा आजका यस कार्यक्रमको प्रमुख अतिथि माननीय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री लेखबहादुर थापा मगरज्यूलाई मायाको चिन्ह हस्तान्तरण गर्नुको लागि अनुरोध गर्दछु यसै गरी भेटनरी अस्पताल तथा पशु विज्ञान केन्द्रका प्रमुख श्री डाक्टर शोभा शर्माज्यूलाई मायाको चिन्ह गराउनको लागि गर्दिनु अनुरोध गर्दछु यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री अर्जुन पोखरेलज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी खाद्य निरीक्षक श्री शिवजी बरालज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दछु खाद्य निरीक्षक श्री शिवजी बरालज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु यसै गरी पोखरा चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष श्री गीता तिवारीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दछु यसै गरी पोल्ट्री व्यवसाय सङ्घ कास्कीका अध्यक्ष श्री गुरुप्रसाद पौडेलज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दछु यसै गरी कुखुरा पालक किसान सङ्घका अध्यक्ष श्री यज्ञ बहादुर गुरुङज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दछु यसै गरी उपभोक्ता मञ्च कास्कीका सहसचिव श्री दिपेन्द्र अर्यालज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दछु यसै गरी हाम्रो यस संस्था मासु व्यवसाय सङ्घ कास्कीका कानुनी सल्लाहकार श्री लीला बल्लभ नेउपानेज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु यसै गरी पोखरा खसी बोका व्यवसाय समितिका पूर्व अध्यक्ष श्री ज्ञानबहादुर श्रेष्ठज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु यसै गरी हाम्रो कृषि मन्त्री ज्यूका स्वकीय सचिव श्री भरत खनाल सरलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु यसै गरी वरिष्ठ पत्रकार यदुनाथ मन्जरा सरलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र नेपाल बाख्रा पालक किसान सङ्घ कास्कीका सचिव श्री विष्णु प्रसाद वास्तोलाज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु
र म सम्पूर्ण अध्यक्षज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। अब कास्की पोखरा खसी पोका व्यवसाय समितिका पूर्व अध्यक्षज्यूलाई मायाको चिनो ग्रहण गर्दिन अनुरोध गर्दछु। हाम्रो मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम सम्पन्न भएको छ। अध्यक्षज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा छौँ। निश्चित रूपमा हामीले हाम्रो यो कार्यक्रम भव्य रूपमा उद्घाटन सत्र भव्य रूपमा सम्पन्न भएको मलाई अनुभूति भएको छ। प्रमुख अतिथिज्यू अतिथिज्यूहरूले आफ्नो अमूल्य समय दिएर यो कार्यक्रमको अवधिभरि जसरी कार्यक्रमको शोभा बढाइदिनु भयो उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यस कार्य समितिका सम्पूर्ण साथीहरू जसरी रात खटेर हाम्रा वडा संयोजकज्यूहरू अनुगमनका साथीहरू अहोरात खटेर जसरी कार्यक्रममालाई भव्य रूपमा सम्पन्न गर्न सहयोग गरिदिनु भयो उहाँहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीलाई हल उपलब्ध गराएर यो हल उपलब्ध गराएर कार्यक्रम सम्पन्न गर्न सहयोग गरिदिनु भयो यस शान्तिनगर ब्याङ्कका सञ्चालकज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रमको सञ्चालनको क्रममा केही त्रुटि भएको भए केही तलमाथि भएको भए क्षमा माग्दै र सम्पूर्ण साथीहरूलाई यो उद्घाटन समारोह सम्पन्न भएपछि प्रमुख अतिथि अतिथिज्यूहरूलाई खाना लिएर मात्रै चाहिँ खाना खाएर मात्रै चाहिँ गइदिनु हुन अनुरोध गर्दछु। र हाम्रो लगभग आधी घन्टापछि बन्द सत्र कार्यक्रम लगत्तै यही हलमा सुरु हुनेछ। सम्पूर्ण व्यवसायी साथीहरू सहभागी साथीहरू यहीँ रहिदिनु होला। कार्यक्रम हाम्रो सेकेन्ड पार्ट बन्द सत्रको कार्यक्रम बाँकी नै छ। यति कुरा राख्दै र अब विधिवत रूपमा आफ्ना मन्तव्य सहित विधिवत रूपमा हाम्रो मासु व्यवसायी सङ्घ कास्कीको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन कार्यक्रमलाईको उद्घाटन समारोहलाई विधिवत रूपमा अन्त्य गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष हाम्रो कास्की खसी कास्की मासु व्यवसायी सङ्घ कास्कीका अध्यक्ष श्री गोविन्द तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद। हामीले जे सोचेका थियौँ मासु व्यवसाय सङ्घले जे सोचेको थियो आजका दिनसम्म जे काम गर्दै आइरहेको थियो त्यो कुरामा उहाँहरूको कति पनि दुविधा देखिएन। र आउँदा दिनमा अब भोलिका दिनमा तपाईँहरूले कुन योजनाहरू बनाउँदै गर्नुहुन्छ ती योजनाहरू हाम्रो टेबलमा प्रस्तुत गरिदिनुहोस्। हामी तपाईँहरूलाई साथ दिनको लागि तयार छौँ। सबैको आवाज यही प्राप्त भएको छ। यसरी हामी ठुलो उपलब्धि मान्नुपर्छ किनभने हाम्रो बन्द सत्र पनि सुरु हुँदैछ। अब भोलि आगामी दुई वर्ष कार्यकालको लागि हामीले कार्ययोजना तय गर्दैछौँ र हाम्रो प्रतिवेदनमा पनि आगामी कार्ययोजनाहरूको भावी योजना तय गरेर ल्याएका छौँ। हामी त्यो भावी योजनाको रूपमा पनि हामीले तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ र तपाईँहरूको टेबलमा त्यो आइपुग्नेछ। त्यही अनुसार हामी अगाडि बढ्नेछौँ र सरकारका नीति नियमहरूलाई पनि हामीले अवलम्बन गर्दै व्यवसायको हकितको निमित्त पनि हामीले सहकार्य गर्दै यो मासु व्यवसाय सङ्घलाई अझ आजको दिनभन्दा अझ भोलिका दिनमा परिष्कृत गर्दै अझ व्यवस्थित गर्दै लैजाने हाम्रो ठुलो योजना छ। त्यो योजनामा यहाँको साथ र सहयोग रहने कुरामा हामी पूर्ण विश्वस्त छौँ, आशावादी पनि छौँ र विश्वस्त पनि छौँ। र अर्को कुरा छ यो विभिन्न मापदण्डको कुराहरू आइरहेको छ। मापदण्डको कुराहरूमा खासै यहाँ सार्वजनिक गर्न त सार्वजनिक भएन। नेपाल सरकार को प्रदेश सरकार तथा स्थानीय सरकारसँग समन्वय गरी हामीले यो मासु व्यवसायलाई यो न्यूनतम मापदण्ड तय गरी त्यो मापदण्ड अनुरूप सञ्चालन गर्ने जुन पद्धति छ त्यो पद्धतिलाई पूर्ण रूपमा पालना गरेको अवस्था छ। त्यो सबै मापदण्डभन्दा अहिले हाम्रो सुनाइ पुग्दैन। यहाँ व्यवसायको अगाडि पनि सबै त्यो मापदण्डको खाका त्यो व्यवस्थापन गर्ने पक्ष हामीले पेस गरिसकेका छौँ। तपाईँहरूको हात हातमा छ, त्यही अनुसार अगाडि बढिदिनु होला। र राज्यको भोलि राज्यले गर्ने कुराहरू पनि तपाईँले सुनिसक्नुभयो, मैले त्यसलाई फेरि दोहोऱ्याउन चाहन्न। र स्वच्छ मासु बिक्री गर्ने
प्रक्रियामा मलाई एउटा भन्ने मन लागेको कुरा के छ भने जहिले सुकै पनि काम गर्छ एउटाले दोष पाउँछ अर्कोले हाम्रो व्यवसाय भित्र त्यो छ हामी नितान्त उपभोक्ता मुखी छौ हामीले मात्रै मासुलाई हाइजेनिक बिक्री वितरण गर्छौ भनेर प्रतिबद्धता जनाउँदा सायद कमजोरी हुन्छ जस्तो मलाई लाग्छ हाइजेनिक मासु बिक्री वितरण गर्नको लागि हामी मात्र नभए किन हामी माथि तीनवटा च्यानल लेयर भएर आएको हुन्छ मैले यो कुरा भन्ने आवश्यकता ठानेर मैले भन्ने मैले जमर्को गरेँ सबैभन्दा पहिला त हामीले बिक्री वितरण गर्ने मासुको उत्पादन क्षेत्र कस्तो छ सबभन्दा पहिला त्यहाँ ध्यान दिन जरुरत छ मासुको उत्पादन क्षेत्र भनेको कुखुरा उत्पादन खसी उत्पादन भैँसी उत्पादन राँगा उत्पादन बङ्गुर उत्पादन लगायत सम्पूर्ण मासु उत्पादन गर्ने ठाउँ कस्तो छ र ती उत्पादन भएका वस्तुहरू खानयोग्य छन् कि छैनन् र स्वस्थ कतिको स्वस्थ छन् तिनको सर्वप्रथम स्वास्थ्य परीक्षण गर्न जरुरत छ त्यो कुरामा ध्यान जाओस् भनेर मैले पहिला त्यो अनुरोध गर्छु त्यसपछि तिनीहरूको ढुवानी प्रक्रिया कस्तो छ उत्पादित मासु जाने वस्तुको ढुवानी प्रक्रिया के छ किन ढुवानी प्रक्रियामा पनि हामीले ध्यान दिएन भने उत्पादित उत्पादन गरेको ठाउँमा राम्रो भएर मात्रै पुग्दैन ढुवानी प्रक्रियामा पनि त्यो ध्यान दिन जरुरत छ र त्यहाँ पशु अधिकारका कुराहरू पनि छन् ती कुराहरूलाई पनि ढुवानीकर्ताले मध्यनजर गरेर त्यसको पूर्ण रूपमा मापदण्ड पालन गरेर मात्रै ढुवानी गर्न आवश्यक छ जस्तो लाग्छ त्यसपछि ढुवानी गरिसकेपछि स्टोर गर्ने ठाउँ कस्तो छ स्टोर गर्ने अवस्था के छ त्यो पूर्ण मापदण्डमा छ कि छैन ढुवानी गर्दा त्यो पशु चौपाय बिरामी छ कि छैन त्यो स्वास्थ्य चेक गर्न पनि जरुरत छ भन्ने हामीलाई महसुस भएको त्यो पनि आवश्यकता छ त्यसलाई पनि कोटेड गरियोस् र त्यसपछि त्यो पशु बध गर्ने अवस्थामा कस्तो तरिकाले बध गरेको छ बध गर्ने बेला पनि उचाइ स्टेजबाट बध गरिएको छ कि अथवा उसलाई विभिन्न रोग हुँदाहुँदै पनि बध गरिएको छ कि अथवा उसका विभिन्न स्वास्थ्यमा कमी कमजोरी हुँदाहुँदै पनि बध गरिएको छ त्यस्तो मासु खानयोग्य छैन त्यस्तो खालको बध गरेको जुन पशु चौपाय छ त्यसलाई पनि खाइ गरियो त्यो सम्बन्धित निकायबाट चेक जाँच गरियो भन्ने हाम्रो धारणा हो त्यसै अनुरूप हामीले विभिन्न ठाउँमा पहिला विभिन्न मासु व्यवसाय सङ्घहरू जिम्दो खसी बोका व्यवसाय मासु व्यवसाय सङ्घ जिल्ला त्यो बेला जिल्ला पशु कार्यालय थियो अहिले भेटनेरी कार्यालय छ र पशु महानगरसँग पनि हामी समन्वय गरेर सामान्य स्वास्थ्य परीक्षण गरेर बध गर्ने एउटा प्रचलन अगाडि बढेको छ त्यसैले निरन्तरता पाओस् भन्ने मलाई लाग्छ र अर्को कुरो यो बध गरिसकेको मासु हाम्रो मासु पसलसम्म ल्याइपुर्याउन ढुवानी गर्ने जुन अहिलेको अवस्था छ त्यसलाई परिमार्जित गर्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ र त्यही अनुसार चिलिङको आवश्यक छ भनेर हामीले भोलिको कार्ययोजना पनि राखेका छौँ त्यसलाई पनि मध्यनजर गरियोस् भन्ने हाम्रो अनुरोध छ त्यसकारण त्यसरी ल्याइएको मासु बल्ल हाम्रो बिक्री कक्षमा आइपुग्दा त्यो स्वास्थ्यको लागि केही हाइजेनिक हुनसक्छ भन्ने हाम्रो जुन योजना हो हाम्रो सोचाइ हो त्यो सोचाइलाई मैले अघि भनेका कुराहरू साथ दिँदै गर्दा ती काम गर्दै गर्दै आउँदा हाम्रो हाइजेन मासु चाहिँ अलिकति हाइजेनिक बन्न सक्छ र उपभोक्ताहरूले पनि त्यो हाइजेनिक मासु प्राप्त गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ हामी भोलिका दिनमा पनि हामीले यही जुन संस्कार छ हामीले जुन योजना बनाएको छौँ यसैलाई नै अझ प्रमोटेड गर्दै लाने हाम्रो योजना छ र अर्को यो कृषि मन्त्रीज्यूको एउटा प्रश्न थियो त्यहाँ मलाई त त्यति धेरै ज्ञान छैन यो मासुको थोक बजार बनाएर बिक्री वितरण गर्दा कस्तो हुन्छ भन्ने उहाँको चाहिँ जिज्ञासा थियो मासुको थोक बजार भनेर यो हाट बजार जस्तो लगाउने प्रचलन त यतातिर छैन र यो सम्भावना पनि छैन यसले अलिकति हाइजेनिक मासु मेन्टेन गर्न सक्दैन तथापि तपाईँले भने हजुरले जुन सोधेको कुरा थियो त्यो चाहिँ सप्लायरले थोक बजारको काम गरिरहेको छ र उहाँ नेपाल सरकारले निर्दिष्ट गरेको न्यूनतम मापदण्डभित्र रहेर उहाँले चाहिँ त्यसलाई थोक बजार अथवा त्यो बधस्थल बनाउनु भएको छ त्यसैले नै अहिलेको अवस्थामा परिपूर्ति गर्न सक्छ तर भोलिका दिनमा यो चाहिँ पूर्ण रूपमा यो नै सक्षम छ भनेर हामीलाई पनि लाग्दैन यतातिर हजुरहरूको ध्यान जान जरुरत छ र त्यो थोक बजार भनेको नेपाल सरकारले अहिले केही समय अगाडिबाट यो स्थापना गर्न लागेको जुन वधशाला छ त्यो वधशालाले नै खसी बोकाको थोक मासुको माग बजार परिपूर्ति गर्न सक्छ भन्ने हामीलाई लागेर हामी त्यसैसँग आबद्ध भएर होल्डिङ कम्पनी गठन होल्डिङ कम्पनी नै दर्ता गरेर हामी त्यसको सञ्चालकको रूपमा अगाडि बढेका छौँ र त्यो होल्डिङ कम्पनीको पोखरा मासु व्यवसाय सङ्घ त्यसको अध्यक्ष नै गठन गरी त्यसलाई कार्यक्रम अगाडि बढाएको छ त्यसको अध्यक्ष स्वयं म आफै छु त्यसकारण त्यो खसी र बोकाको थोक मासु त्यहीँबाट पर्याप्त हुन्छ जस्तो लाग्छ
कुखुराको लागि अहिले वर्तमान अवस्थामा सप्लायरहरुले नै थोक बजारको अवस्था बजारलाई चाहिँ पूर्ण माग पूरा गरिरहनु भएको छ र यसैले अझ परिष्कृत गर्दै अझ यसलाई आवश्यकता अनुसार परिमार्जन गर्दै लादा सायद त्यसैले नै पुग्छ जस्तो मलाई लाग्छ वर्तमान अवस्थामा मैले यही जानकारी गर्न चाहे र अब यहाँभन्दा धेरै त मैले भन्दा किन धेरै पूर्वका हाम्रो अतिथिहरूले भनिसक्नु भएको छ योभन्दा बढी भन्ने कुराहरू उहाँहरूसँग केही छैन हामीले राखेका जुन जिज्ञासा थिए ती जिज्ञासा पूर्ण रूपमा उहाँहरूबाट समाधान होला भन्ने कुरा यही मञ्चबाट वचनबद्धता गरेर जानुभएको छ आशा छ हामी त्यो पूर्ण रूपमा आशावादी हौँ र कार्यान्वयन तर्फ हामीले उहाँलाई सदैव घचघच्याउँ र उहाँहरूको साथ लिउँ भन्दै अब यो उद्घाटन सत्र धेरै लामो भयो धेरै साथीहरूलाई टाढा टाढा जानु छ हाम्रो प्रमुख अतिथिजीको पनि धेरै कार्यव्यस्तता छ भन्दै मैले यो कार्यक्रम यही समापन भएको घोषणा गरेँ धन्यवाद जय मासु व्यवसाय।